फेसबुक लाइभमा जोडेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका जयन्ती मोक्तानको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। युवा व्यवसायीहरूबीच साथ सहयोग र सहकार्यको लागि स्थापित युथ कम्युनिटी क्लबद्वारा आयोजित यस भर्चुअल कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा सफल व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी कुराकानीका लागि लाइभमा जोडिसकेका छौँ र आज हामीसँग कुराकानी गर्नका निम्ति जोडिनु भएको छ। उहाँ हुनुहुन्छ म्यानेजिङ डिरेक्टर राशि अटोमोबाइल प्राइभेट लिमिटेड, सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ नाडाको कपिल शिवा कोटीजी आज हामीसँग कुराकानी गर्नको लागि जोडिसक्नु भएको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कपिल सर। धन्यवाद बहिनी। धन्यवाद सर, समय निकालिदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो लकडाउन चाहिँ हजुरको अहिले लकडाउन चलेको धेरै भइसकेको छ, 2 महिना नागिसकेको छ, कसरी बिताइराख्नु भएको छ सर? सुरुमा चाहिँ यो लकडाउन बिताउने कसरी भन्ने अलिकति टेन्सन चाहिँ भएको थियो होइन, तर अब म आफै व्यक्तिगत हिसाबले चाहिँ यो लकडाउन छिटो गरिदियो सरकारले, ढिलो भइसक्यो भनेर अलिकति आत्तिने मान्छेमा चाहिँ म पनि एउटा पर्छु। र मैले आफ्नो कम्पनी पनि अलिकति जस्तो जुन दिनदेखि लकडाउन सुरु भएको थियो त्योभन्दा 9 गतेदेखि नै मैले अफिसहरू बन्द गरिदिइसकेको थिएँ। आफ्नो अफिसहरू सबै स्टाफहरूलाई जाऊ घरतिर गएर अब आफ्नो चाहिँ आफ्नो काम गर, यो अलिकति सिचुएसन ठिक भइरहेको छैन भन्ने हिसाबले जानकारी अगाडि नै गराएको थिएँ। र अब यो त्यस पछाडि घर आइसकेपछि मैले धेरै टाइमदेखि बच्चाहरूसँग आफ्नो फ्यामिलीसँग टाइम खासै दिन पाइएको थिएन। अब घरभित्रै पनि धेरै ठाउँहरू हुँदो रहेछन् जहाँ आफू पुगेकै हुँदो रहेछ कामको सिलसिलामा बिजी हुँदाहुँदै। र म चाहिँ यो अहिले जब लकडाउन सुरु भयो त्यस पछाडि घरका सामान्य कामहरूमा, दैनिकी कामहरूमा चाहिँ अलिकति घरका परिवारहरूलाई यसो हेल्प गर्ने, अनि त्यस पछाडि बच्चाहरूसँग पढ्न ओर्न बच्चाहरूलाई अलिकति हेल्प गर्ने। र एक हप्ता लगत पछाडि चाहिँ लगत्तै अब फेरि बच्चाहरूको चाहिँ अनलाइन क्लासहरू सुरु भयो। त्यस पछाडि बिहानदेखि बेलुकासम्म बच्चाहरूको 9:30 बजेदेखि 3 बजेसम्म बच्चाहरूसँगै बस्नुपर्ने, टाइम बिताउनु पर्ने उनीहरूसँगै। त्यो गर्दा गर्दै दिन त बितेको थाहै नहुँदै कति छिटो आज 65-66 दिन भइसक्यो होइन लकडाउनको। अब बिजी नै छु। अब कहिले वेबिनारहरू एटेन्ड गर्ने, कुनै खालका ट्रेनिङ प्रोग्रामहरू एटेन्ड गर्ने, कहीँ ट्रेनिङमा आफू पार्टिसिपेट हुने, कहीँ ट्रेनिङ दिन जाने, यो गर्दा गर्दै टाइम राम्रैसँग बित्दैछ। हजुर सर, धन्यवाद सर। हजुर धेरै सङ्घ संस्थामा हुनुहुन्छ, व्यवसायहरू सुरु गरिराख्नु भएको छ। अहिलेसम्मको यो अवस्थासम्म आइपुग्दाखेरिको थोरै छोटकरीमा चाहिँ हजुरको यो जीवनको यात्रा चाहिँ अलिकति सुनाइदिनुहोस् न सर। जीवनको यात्रा भन्नुपर्दाखेरि खास गरी अब म एउटा सामान्य किसान परिवारकै मान्छे हुँ होइन। गाउँघरबाटै पढ्दै गाउँमै पढाइ कम्प्लिट गरेर स्कुल लेभल कम्प्लिट गरिसकेपछि बिस्तारै काठमाडौँ आइयो। अब काठमाडौँ आइसकेपछि पढ्ने काम र जागिर खाने काम सँगै गरियो। जागिर खाँदै पढ्दै त्यस्तो काम गर्दै एउटा नर्मल एउटा मध्यमवर्गीय किसानको छोराले जसरी जिन्दगी बिताउँछ त्यसै गरी बिताउँदै आए। र अब जागिरकै सिलसिलामा लगभग 20-22-23 वर्षदेखि अब जागिरहरू पनि गरियो। त्यस पछाडि आएर अहिले चाहिँ लगभग 2 वर्षदेखि चाहिँ आफ्नै काम पनि सुरु गरेको छु। जागिर खाने सिलसिलामा अब विभिन्न ठुल्ठुला घरानाहरूमा पनि काम गरियो। सिनियर पोजिसनदेखि लिएर जुनियरदेखि सिनियर पोजिसन बसेर काम गरियो। र खास गरी म आफूलाई चाहिँ अब अटोमोबाइल क्षेत्रकै मान्छे भन्न रुचाउँछु। अटोमोबाइल क्षेत्रमै विभिन्न उसमा चाहिँ काम गरियो। यही हो। अब अहिले चाहिँ भर्खरै व्यवसाय सुरु गरिएको छ। व्यवसाय सुरु गर्नेको 1 वर्ष जति पछाडि लगभग लकडाउन सुरु भयो। र अहिले चाहिँ म अब राशि अटोमोबाइल्स प्राइभेट लिमिटेड भन्ने कम्पनी छ, यो 7 बाटोमा छ अफिस चाहिँ। र यसले चाहिँ न्यू होल्यान्ड कन्स्ट्रक्सन इक्विपमेन्टहरू चाहिँ नेपालमा हामी सेल्स, सर्भिस र स्पेयर्सको कामहरू चाहिँ हेर्छौँ। कन्स्ट्रक्सन कम्पनीहरूसँग विशेष रूपमा क्लोजली बसेर काम गर्छौँ। र खास गरी रोड कन्स्ट्रक्सन इक्विपमेन्टहरू, त्यस पछाडि घर बनाउनेखेरि यो विभिन्न खालका भनौँ न ब्रिज बनाउने कन्स्ट्रक्सन इक्विपमेन्टहरू, हाइड्रो पावर कन्स्ट्रक्सन इक्विपमेन्टहरू, त्यो सम्बन्धी डिल गर्छौँ। र ठिकै छ, राम्रै छ। अब इन्टरप्रेनरको रूपमा चाहिँ अगाडि आइएको छ। जागिर जीवन छोडिएर व्यावसायिक यात्रा सुरु गरिएको छ अहिले चाहिँ। हजुर सर, धन्यवाद सर। यो अहिलेको हजुर यो अटोमोबाइलको कुरा गरिराख्दाखेरि चाहिँ यो हाम्रो नेपाल देश चाहिँ अब आयातमा आधारित नेपालको अटो व्यवसायलाई चाहिँ क्षेत्र चाहिँ कोभिड-19 पछिको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ सर? नेपालमा अब खास गरी इम्पोर्ट भनेर चाहिँ सबै कुरा इम्पोर्ट नै हुन्छन् होइन। 2टा कम्पनीहरूले चाहिँ मोटरसाइकल कम्पनीहरूले चाहिँ नेपालमै गाडी बाइक बनाउने भन्ने तयारी सुरु गर्नुभएको छ। नत्र भने खास गरी नेपालको अटोमोबाइल पुरै व्यवसाय चाहिँ इम्पोर्टमै डिपेन्ड छ टोटल्ली। सबै कुराहरू चाहिँ इम्पोर्ट गर्ने, इन्डिया लगायत तेस्रो मुलुकबाट चाहिँ प्रोडक्टहरू इम्पोर्ट गर्ने र यहाँनिर नेपालमा चाहिँ डिलरसिप लिने र अनि नेपालमा विभिन्न आफै अथवा आफ्ना डिलर मार्फत चाहिँ बिक्री गर्ने कामहरू चाहिँ गर्ने गरिएको छ। अब यो आयातमुखी अर्थतन्त्र नै हो नेपालको सबै अर्थतन्त्रलाई नै हेर्दाखेरि। नेपालमै आफ्नै चाहिँ इन्डस्ट्रीहरू एकदमै कम नै छन्। अब त्यहाँमाथि अटोमोबाइलको बजार एकदमै सानो भएको ठाउँमा अब त्यो सानो मार्केटमा चाहिँ अब आफै उत्पादन गर्न सक्ने क्षमता चाहिँ लिएर यसको लागि मात्रै भनेर फ्याक्ट्रीहरू खोल्ने, उत्पादन गर्ने कम नै हुन्छ।
त्यसैले गर्दाखेरि चाहिँ अब आयातमुखी अर्थतन्त्रमा अहिले सडनली फेरि एकैचोटि यो कसैले सोच्दै नसोचेको एकैचोटि अब यो कोभिड-19 चाहिँ भाइरसको चाहिँ कोरोना भाइरसको जुन खालको समस्याहरू आएर एकैचोटि लकडाउन सिचुएसनमा गयो। अब यसले चाहिँ निश्चय नै ठुलै असर गर्छ। यो चाहिँ अब अलिकति अटोमोबाइल भन्ने बित्तिकै विलासिताका साधनहरू भन्छन्, खास गरी यो नेपाल सरकारको चाहिँ त्यस्तै खालको दृष्टिकोण पनि रहेको छ। त्यो हुँदाखेरि अब मान्छेहरूको पहिलो आवश्यकता भनेको त खाने होइन, लगाउने, आफ्नो सुरक्षित तरिकाले बस्ने मेन काम भनेको चाहिँ त्यतातिर ध्यान दिन्छन्। र यदि त्यस पछाडि पनि समय उब्रियो भनेदेखि चाहिँ अब मान्छेहरूले चाहिँ त्यस पछाडि पनि आफ्नो सेभिङहरूले बचाउन सके भनेदेखि चाहिँ त्यो सेभिङ त्यो खर्च पछाडि पनि बच्यो भने मात्रै अब अटोमोबाइल सम्बन्धी खर्च गर्ने भन्ने हुन आउन देखिन्छ। त्यसले गर्दाखेरि अटोमोबाइल क्षेत्र चाहिँ त्यति धेरै राम्रो सिचुएसन चाहिँ देखिँदैन अहिले तुरुन्तै हेर्दाखेरि चाहिँ। अब कोभिड-19 पछाडि तुरुन्तै मार्केट बढिहाल्ला अथवा केही भइहाल्ला भन्ने देखिँदैन। अब नेपालमा अहिलेको हिसाबले हेर्ने हो भने लगभग चाहिँ 5% मान्छेहरूले निजी सवारी साधन मोटरसाइकल र कारहरू गरेर 5% मान्छेहरूले चलाउँछन् होला। 95% मान्छे अहिले पनि पब्लिक ट्रान्सपोर्टमै डिपेन्ड गरेर बसिरहेका छन्। र अब सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि चाहिँ अनि मान्छेहरूले चाहिँ पब्लिक ट्रान्सपोर्ट चढ्न नरुचाउलान्। अनि त्यसो हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब निजी सवारी साधन किन्न त खोज्लान्, तर निजी सवारी साधन किन्ने खोजे पनि तुरुन्तै चाहिँ मान्छेले निजी सवारी साधन किनिहाल्छन् कि जस्तो चाहिँ लाग्दैन। निजी सवारी साधन किन्न खोज्दाखेरि पनि अब महँगो छ। अब कारको अब सुरुवाती मूल्य नै तपाईँको 22 लाख लगभगबाट सुरु हुन्छ र मोटरसाइकलहरू पनि 1.5 लाखभन्दा तलका मोटरसाइकलहरू छैनन्। अब त्यसो हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ निजी सवारी साधन चाहेर पनि किनिसक्ने अवस्थामा छैनन्। त्यहाँमाथि अब नेपाल अब रेमिटेन्सले धानेको देश भनिन्छ। अब विदेशमा चाहिँ अलि विदेशी कन्ट्रीहरू भनौँ न, यो मिडल इस्टका कन्ट्रीहरूमा चाहिँ धेरै खालको यो कोरोना भाइरसको विश्वव्यापी प्रभावले गर्दाखेरि विदेशमा काम गरेका नेपालीहरूले पनि त्यहाँ रहेका रोजगारहरू धेरैले गुमाउनु पर्ने हुँदाखेरि यहाँ नेपालमा जुन आउने रेमिटेन्सको मात्रा पनि कम हुनसक्छ। त्यसले गर्दाखेरि नेपालको मान्छेहरूको पर्चेजिङ क्यापासिटी पनि कम हुनसक्छ। पर्चेजिङ क्यापासिटी नै कम भयो भनेदेखि त तपाईँको हरेक हिसाबले मान्छेले अब आफ्नो खर्च गर्ने कम हेबिटहरूलाई चाहिँ कम गरिरहन्छ। त्यसले गर्दाखेरि यो अटोमोबाइल क्षेत्रमा उनीहरूको लगानी पनि कम हुन्छ र बिक्री निजी सवारी साधनको माग बढे पनि तपाईँको त्यो पर्चेजिङ क्यापासिटी कम हुने भएकोले गर्दाखेरि चाहिँ त्यति धेरै ठुलो आशा गर्ने ठाउँ छैन। अब त्यसो हुँदाखेरि अटोमोबाइल क्षेत्रको त्यति राम्रो फ्युचर त छैन तुरुन्तैलाई चाहिँ। अब कम्तीमा 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म चाहिँ यो सेटब्याक रहन्छ भन्ने खालको चाहिँ अनुमान गर्न सकिन्छ। हजुर सर, अहिले हरेक क्षेत्रमा अटोमोबाइल मात्रै नभएर हरेक क्षेत्रको अवस्था त्यस्तै नै देखिन्छ। यो अटोमोबाइलको चाहिँ म यो लकडाउनभन्दा अलिकति अगाडि जान चाहन्छु सर। यो किनभने अहिलेको सवारी साधन भनेको चाहिँ अहिलेको आवश्यक होइन अत्यावश्यक वस्तु भइसकेको छ। किनभने हरेक क्षेत्र अहिले चाहिँ यो सवारी साधन बिना चाहिँ केही पनि नहुने अवस्थाहरू आइसकेको छ। यो अवस्थासम्म आइपुग्दा पनि सरकारले चाहिँ हजुरले भन्नुभयो विलासी वस्तुको रूपमा लिइरहेको छ भनेर। यो विलासी र यो वर्गमा विलासी वस्तुको वर्गमा राखेर कर लगाइरहेको छ र व्यवसायले यो बुझाउन नसकेको कि यो सरकारले बुझ्न नचाहेको छ। यो चाहिँ व्यवसायले त बुझाउन प्रयास गरिरहेका छन्। हाम्रो चाहिँ नेपाल अटोमोबाइल डिलर एसोसिएसन नाडा जुन संस्था छ, संस्थागत हिसाबले पनि नाडाले पनि धेरै पहल गरिरहेको छ यो बारेमा। म आफै पनि सेन्ट्रल कमिटीमा छु। अब हामीले चाहिँ पटक पटक यो बजेटको कार्य आउने बेलामा अनि भन्सारको दरबन्दीहरू आउने बेलामा हामीसँग पनि सुझावहरू त मागिन्छ। हामी नाडाको तर्फबाट सुझावहरू पनि पेश गर्छौँ। अब अटोमोबाइल विलासिताको साधन मात्रै रहेन, धेरै महँगा गाडीहरूलाई मात्रै हेरेर यो चाहिँ विलासिताको साधनको रूपमा नल्याउँ। अब जस्तो एउटा चाहिँ किराना पसलमा सब्जी लिन जाने मान्छे मोटरसाइकल चढेर आफ्नो सब्जीहरू लिएर आउँछ होइन। अब अफिस आउने मान्छे चाहिँ आफ्नो चाहिँ अफिस आउन जानलाई चाहिँ सामान्य खालको चाहिँ इकोनोमी टाइपको कार चढेर आउने जाने गर्यो भनेदेखि अब त्यस्ता कुराहरूलाई चाहिँ अत्यावश्यक रूपमै लिनुपर्छ अहिलेको बेलामा चाहिँ, र यसलाई विलासिताको रूपमा लिनु हुँदैन भन्ने पक्षमा छौँ। अब सरकारले चाहिँ अहिले पनि अब नेपालीहरू अब अलिकति गरिबीको रेखाबाट माथि उठिसकेका छैनन्, सायदै खर्च गर्न सक्दैनन् अटोमोबाइलमा। अब गाडी किन्नु भन्दा पनि गाडी पछि रेगुलर अपरेसन गर्नलाई जुन खर्च चाहिन्छ, डिजल पेट्रोलको खर्चहरू, मेन्टेनेन्सका खर्चहरू जुन आउँछन्, त्यो खर्चहरू धार्ने क्यापासिटीमा नेपालीहरू अझै पुगिसकेका छैनन् भन्ने सोचेर सरकारले चाहिँ अलिकति टाइट गर्दै लगेको पनि हुनसक्छ। र राजस्वको प्रमुख स्रोतको रूपमा चाहिँ फेरि अटोमोबाइललाई पनि लिन्छ नेपाल सरकारले। अनि त्यसले गर्दाखेरि राज्यले लगाउने ड्युटीहरू पनि एकदमै धेरै छन् होइन। त्यसले गर्दाखेरि त्यो ड्युटी स्ट्रक्चर पनि हाई भएको कारणले गर्दाखेरि महँगो हुन्छ। अनि महँगो गरेर विलासिताको साधन भनेर ड्युटी बढाउन पाउने एउटा खालको सरकारले फेसिलिटी खोजिरहेको पनि हुनसक्छ। अब यो तर साँच्चै भन्नु भने नेपालको परिप्रेक्ष्यमा चाहिँ यो इकोनोमिक क्लासका बाइकहरू, इकोनोमिक टाइपका चाहिँ कारहरू अब विलासिताका साधनको रूपमा रहेका छैनन्। यो चाहिँ मान्छेहरूलाई एउटा अत्यावश्यक दैनिक रूपमा आफूलाई नभई रूपमा चाहिँ लिन सकिन्छ। यो त्यसरी सरकारले बुझ्ला, यो बारेमा सरकारले बिस्तारै बुझ्दै जाला र हामी अटोमोबाइल व्यवसायीहरू चाहिँ दिनानुदिन बुझाउनलाई एकदम लागि परिरहेका छौँ।
हजुर सर। अहिले यो म एउटा उदाहरण दिइहाल्छु हजुरलाई। यो हाम्रै छिमेकी मुलुक भारत भनौँ, भारतमा चाहिँ अब एउटा बाइकको लगभग 1 लाख यस्तोमा आउने बाइक यहाँ नेपालसम्म आइपुग्दाखेरि 3-4 लाख रुपियाँ पर्नु गएको छ। किनभने हाम्रो नेपाल भारतको सिमाना भनेको त्यस्तो एकदमै खर्चिलो, त्यहाँबाट यहाँसम्म आइपुग्नु त्यति साह्रो खर्चिलो पनि देखिँदैन। यो चाहिँ किन भइरहेछ सर? अब यो खास गरी चाहिँ प्रोडक्टको दाम एउटा भइहाल्यो होइन। अब प्रोडक्टको दाम सँगसँगै ड्युटी स्ट्रक्चर अघि पनि मैले भने नेपाल सरकारले चाहिँ सरकारको प्रमुख राजस्वको स्रोत भनेको चाहिँ अहिले चाहिँ यो तपाईँको यही अटोमोबाइललाई लिने गरेको छ। जस्तो हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले जस्तो गभर्मेन्टको रेभिन्यूको चाहिँ टोटल रेभिन्यूको 10% कन्ट्रिब्युसन चाहिँ यो जुन राजस्वको लागि रेभिन्यू कलेक्सन गरिरहेछ सरकारले, त्यसको चाहिँ 10% कन्ट्रिब्युसन चाहिँ अटोमोबाइलले गरिरहेछ। त्यस्तै गरी अब तपाईँको अर्को हेर्नुहुन्छ भने कस्टम पोइन्ट रेभिन्यूमा कस्टममा मात्रै लिने रेभिन्यूको रूपमा हेर्नुभयो भनेदेखि लगभग 24% 25%सम्मको रेभिन्यू चाहिँ अटोमोबाइल क्षेत्रले पे गरिराखेको छ। त्यस्तै गरी चाहिँ तपाईँको क्यासमा हेर्नुहुन्छ भनेदेखि सरकारले कति पैसा उठाउँछ भन्नुहुन्छ भने डेली रेभिन्यू चाहिँ 20 करोड रुपियाँ चाहिँ राजस्वबाट भन्सारबाट चाहिँ जुन ट्याक्सको रूपमा चाहिँ सरकारले यो अटोमोबाइलको डिफ्रेन्ट लेभलका ट्याक्सहरू लगाउँछन्, ती ट्याक्सहरूबाट उठाउने गरेको छ। डेली पनि त्यसरी पैसा उठाउँछ। अब यदि धेरै खालको ट्याक्स लगाउँदाखेरि चाहिँ अब ड्युटी स्ट्रक्चरमा पनि अब तपाईँको चाहिँ 30% ड्युटी देखिए पनि नेपालभित्र छिरिसकेपछि लाग्ने ड्युटी, एक्साइज ड्युटी, रोड डेभलपमेन्ट ट्याक्स, यी ट्याक्सहरू असाध्यै महँगा छन्। त्यसले गर्दाखेरि लगभग 300 टाइम्स मल्टिप्लाई भएर आउँछ ट्याक्सहरूले मात्रै गर्दाखेरि। त्यो हुँदाखेरि 1 लाख पर्ने चिजलाई चाहिँ 3 लाख पर्नु भनेको त स्वाभाविकै छ, त्यति धेरै महँगो छैन। अब व्यवसायहरूले डिल गर्दाखेरि चाहिँ एउटा चाहिँ प्रोडक्टमा कति नाफा राखेर काम गर्छन्, झट्टै हेर्दाखेरि धेरै नाफा राखेर चाहिँ काम गरिरहेछन् कि जस्तो देखिन्छ हेर्दाखेरि, तर यथार्थमा त्यो होइन। यो ड्युटी स्ट्रक्चरले गर्दाखेरि महँगो भएको हो। व्यवसायहरूले 5% देखि लिएर 7-10% नाफा राखेर काम गर्छन् र एउटा व्यवसाय गरेर पैसा त्यति नाफा राख्नु स्वाभाविक पनि मानिन्छ। अटोमोबाइल क्षेत्रको लगानी भनेको चाहिँ धेरै ठुलो छ। सोरुम बनाउनु पर्छ, बिक्री पछिको सेवा दिनुपर्छ, वारेन्टीहरू ह्यान्डल गर्नुपर्छ। वारेन्टीहरूको लागि पनि इन्भेस्टमेन्ट हुन्छ, स्पेयर पार्ट्सको लागि इन्भेस्टमेन्ट हुन्छ। तपाईँको चाहिँ अब अटोमोबाइल क्षेत्र भन्ने बित्तिकै वर्कसपहरू खोल्नुपर्छ, सर्भिस सेन्टरहरू तयार गर्नु पर्यो, त्यस पछाडि मेकानिकहरूलाई टुल्सहरू चाहिए। धेरै क्षेत्रमा धेरै ठुलो लगानी हुन्छ। त्यत्रो ठुलो लगानी गरिसकेपछिको रिटर्न भनेको चाहिँ त्यति धेरै त्यो 7 देखि 10% को नाफा भनेको चाहिँ धेरै ठुलो नाफा हो जस्तो लाग्दैन। तर यो नेपाल सरकारले लगाउने ड्युटी स्ट्रक्चरले गर्दाखेरि नै यो फरक परिरहेको हो। अब यो चाहिँ अब नेपाल चाहिँ WTO को मेम्बर भएपछि र साफ्टाको कारणले गर्दाखेरि पनि ड्युटी स्ट्रक्चर चाहिँ कम गर्दै लानुपर्ने हो। सायद सरकारले ड्युटी स्ट्रक्चर चाहिँ कम गर्दै लैजाला। तर नेपालभित्र आइसकेपछि लाग्ने ट्याक्सहरू जस्तो एक्साइज ड्युटीहरू, रोड डेभलपमेन्ट ट्याक्सहरू अनि अन्य खालका ट्याक्सहरू चाहिँ अब दर्ता गर्दाखेरि लाग्ने खर्चहरू चाहिँ यिनीहरू चाहिँ बिस्तारै सरकारले वर्षैपछि थप्दै लिएर गइरहेछ। अहिले पनि भर्खर हल्ला आइरहेछ। अब भोलि बजेट छ होइन, अब भोलिको बजेटमा पनि तपाईँको चाहिँ त्यो फेरि ड्युटी स्ट्रक्चरहरू चेन्ज आउँदैछ अरे, अटोमोबाइलमा केही थप्दैछ अरे भन्ने हल्लाहरू आइरहेका छन्। अब सरकारले चाहिँ एकरो तरिकाले चाहिँ यो भारी बोकाको बोकाइ छ अटोमोबाइल क्षेत्रबाट। अब कतिसम्म उठ्न लाने हो। तर अब यो अहिलेको कोरोना भाइरसको कारणले गर्दाखेरि जुन मान्छेहरूलाई चाहिँ भनौँ न एउटा आफ्नो घरभित्र सुरक्षित हुन्छ मान्छे भने, अर्को चाहिँ एउटा त्यो कारभित्र के मान्छे आफ्नो निजी सवारी साधनभित्र चाहिँ सुरक्षित हुन सक्छ। अब त्यो निजी सवारी साधन उपयोग गर्ने मान्छेको जुन एउटा फेसिलिटी दिनुपर्ने सरकारले चाहिँ त्यसबाट वञ्चित गराउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ र ट्याक्स चाहिँ बढाउनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी सम्पूर्ण अटोमोबाइल व्यवसायहरू लागिरहेका छौँ। हजुर सर, भोलिको यो जुन आर्थिक बजेट त्यो हुँदैछ यसमा चाहिँ त्यो बजेटबाट चाहिँ अब अटोमोबाइल सेक्टरको अब व्यवसायहरूले चाहिँ अब थप केही प्रभावकारी योजनाहरू आउनेछ अथवा पहिलाकै अवस्थामा आउने केही आकलन गर्नु भएको छ सर? सरकारले अब खास गरी अघि मैले भर्खरै पनि भने अब ड्युटी स्ट्रक्चर चेन्ज हुँदैछ अरे, अझै पनि बढाउँदैछ अरे भन्ने खालको हल्लाहरू त आइ नै सकेका छन् होइन। अब तर अब यो फेसिलिटीहरू दिने भन्दाखेरि पनि अब खालि लोड मात्रै दिने कुरा, रेभिन्यू चाहिँ यहीँबाट मात्रै उठाउनु पर्छ। अब खालि अटोमोबाइलबाट चाहिँ रेभिन्यू लिनै पर्छ जसरी पनि, किनभने तिर्न सक्ने मान्छेले मात्रै गाडी किनिराखेका छन् अनि जसले तिर्छ उसबाट ट्याक्स लिनुपर्छ भन्ने खालको मानसिकता बोक्नु भएको छ अहिलेको अब हाम्रो अर्थमन्त्रीजीले पनि त्यसै भन्नुहुन्छ बारबार होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँले पनि सायद त्यही सोचेर होला, सायद ट्याक्स बढाउने नै सोचिराख्नु भएको छ। तर सिचुएसन त्यस्तो ठिक छैन। अटोमोबाइलको अहिलेको जुन सिचुएसन आइरहेको छ र व्यवसायीले चाहिँ जस्तो नेपाल अटोमोबाइल व्यवसायहरूमा जस्तो 10 लाख जति रोजगारीहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ अटोमोबाइल क्षेत्रसँग जोडेका रोजगारीहरू छन् होइन। ती रोजगारीहरूलाई धान्नलाई पनि अहिले आफ्नो व्यवसाय चलाउनुपर्छ, अटोमोबाइल व्यवसाय चल्नुपर्छ, रोजगारी सिर्जना गर्नै पर्छ सरकारले। त्यसो हुँदाखेरि चाहिँ अटोमोबाइल व्यवसाय टिक्ने गरी चाहिँ ट्याक्सलाई चाहिँ त्यसरी कन्ट्रोलमै राख्नुपर्छ। धेरै बढाएर अब अनावश्यक बोझ थोपर्नु हुँदैन भन्ने कुरा चाहिँ अब हामी सबैको मान्यता त हो। अब सरकारले त्यसरी लिएला, हामीले अब बुदागत रूपमा नाडाले चाहिँ डिग्री 4-5 पन्नाको चाहिँ बुदागत रूपमा हरेक सेक्टरको चाहिँ अटोमोबाइल क्षेत्रका हरेक सेगमेन्टका चाहिँ कुराहरू यो सुनवाई हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ पेश त गरिसकेकै छौँ संस्थागत रूपमा। अब सरकारले यदि त्यो कुरा सुनवाई गरिदियो भनेदेखि सायद ट्याक्स नबढ्न सक्छ।
अब ट्याक्स बढ्दिएन भने पनि अहिलेको लागि ठुलै राहतै भन्नुपर्छ। अब सँगसँगै अब अहिले जुन कारोबार गर्न नपाएपछि चाहिँ अटोमोबाइल व्यवसायलाई टिकाउनलाई सरकारले केही स्पेसल राहतहरू चाहिँ यो बजेट मार्फत दियोस् भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ। हजुर सर, धन्यवाद सर। अटोमोबाइल क्षेत्रले चाहिँ प्रत्यक्ष अब अप्रत्यक्ष रूपमा चाहिँ एकदम धेरै रोजगारीहरू चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गरिरहेको छ र अबको यो कोरोना पछि महामारीको पछिको दिनहरूमा चाहिँ यो रोजगारीलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ के गर्दै हुनुहुन्छ सर? स्टाफहरूलाई चाहिँ अब मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने अब अहिलेको सिचुएसन त्यति राम्रो ठिक चाहिँ छैन कि अब अहिले अब अटोमोबाइल क्षेत्र भन्ने बित्तिकै मान्छेहरूले चाहिँ उब्रिएको पैसा आफूले खाएर बसेर सुरक्षित भइसकेपछि अनि चाहियो भने मात्रै खर्च गर्ने अहिलेको अवस्था हो होइन। त्यो हुँदाखेरि मान्छेहरूले अहिले तुरुन्तै खर्च गर्न आइहाल्दैनन्। अब अटोमोबाइललाई चाहिँ अलिकति सेकेन्ड प्रायोरिटीमा राखेर चाहिँ मान्छेहरू हिँड्लान् बजारमा। अनि त्यस्तो बेलामा चाहिँ अब सरकारले पनि अब ट्याक्स बढाउने गर्ने भयो भने अनि यो अलिकति सिचुएसन त्यति ठिक छैन। बजारमा चाहिँ सेल्स डेफिनेटली अब पहिलाको भन्दा सेल्स चाहिँ अहिलेको अनुमान अनुसार मिनिमम पनि 50%ले चाहिँ अब निजी सवारी साधनहरूका चाहिँ सेल्समा ग्रोथ डाउन हुनेछ। अब कमर्सियल गाडीहरू चाहिँ बस ट्रकहरूको चाहिँ डिमान्डहरू अझै घट्नेछ। त्यस पछाडि आएर सायद अब टु व्हिलर मोटरसाइकलको डिमान्ड केही बढ्न सक्ला। अब यो सिचुएसनमा तत्कालै चाहिँ अब त्यति धेरै अगाडि नबढेको कारणले गर्दाखेरि सबै अर्गनाइजेसनहरू सबै कम्पनीहरूले चाहिँ आफूलाई अहिले टिकाइराख्नु एकदम ठुलो चुनौतीको रूपमा रहेको छ। टिक्ने कामलाई चाहिँ अलिकति चुनौतीको रूपमा हुँदाखेरि कम्पनीहरूले आफूलाई डाउन साइज गर्नुपर्ने, आफूले अलिकति सानो बनाएर लानुपर्ने अहिलेको आवश्यकता देखिएको छ। अब सानो डाउन साइज गर्ने सिचुएसनमा जस्तो चाहिँ अब धेरैवटा ब्रान्चहरू चाहिँ भएको ठाउँमा सहरै पछि खोलेका चाहिँ शाखाहरू छन् भनेदेखि अब प्रमुख ठुल्ठुला क्षेत्रहरूमा चाहिँ खोलेका शाखाहरू छन् भने शाखाहरूलाई चाहिँ मर्ज गर्ने, एउटै शाखाहरू चाहिँ अब अनावश्यक शाखा कार्यालयहरू चाहिँ अलिकति कम गर्दै लैजाने, सकिन्छ भने प्रदेश स्तरमा चाहिँ एउटा मात्रै ब्रान्च अपरेट गरेर हुन्छ कि त्यसलाई चाहिँ अलिकति डाउन साइजमा लाने र अब अहिले आफूसँग भएका अरू खर्चहरूका कुराहरू चाहिँ अलिकति कम गर्दै लाने। मैले 2-4 दिन अगाडि पनि आफ्नो आर्टिकल मार्फत यो कुराहरू लेखेको थिएँ होइन। अब त्यसपछि तपाईँको चाहिँ अलिकति अब ठुल्ठुला सोरुमहरूका चाहिँ खर्चहरू चाहिँ कम गर्ने, भाडाहरू जुन सोरुमहरूमा तिरिराखेको भाडा हुन्छन् भाडा कम गर्नलाई उपायहरू अवलम्बन गर्ने। अब खास गरी काठमाडौँदेखि बाहिरतिर चाहिँ डिलरहरू चाहिँ जुन चलाएका अब हरेक ब्रान्डका अलग अलग सोरुम हुन्छन् भनेदेखि चाहिँ अलिकति अब डाइरेक्टली कन्ट्याक्ट नहुने खालका चाहिँ ब्रान्डहरूमा चाहिँ मल्टी ब्रान्ड सोरुमहरूको चाहिँ सुरुवात पनि गर्नुपर्ने हुनसक्छ होइन। त्यस्तै गरी चाहिँ अब कम्पनीहरूलाई चाहिँ अब रिटेल पुल मेथडमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुनसक्छ। अब चाहिँ आफू चाहिँ स्टक इन्भेन्ट्री बढाएर नलागेर इन्भेन्ट्रीलाई चाहिँ कम गर्ने अनि अलिकति चाहिँ त्यतातिर सोच्नुपर्ने हुनसक्छ। अब यो सबै तरिकाले डाउन साइज गर्दा गर्दै पनि एउटा चाहिँ फिक्स्ड कस्टको रूपमा रहेको चाहिँ मेन पावर पनि रहेको छ एउटा फिक्स्ड कस्टको रूपमा। त्यो मेन पावरलाई चाहिँ कम गर्नुपर्ने अहिलेको आवश्यकता देखिने चाहिँ कारण के हो भने डाउन साइज गर्दै जाँदाखेरि चाहिँ फिक्स कस्ट भर्सक घटाउनु पर्छ भन्ने देखिन्छ। तर पनि अब यो एउटा चाहिँ गुड कस्ट पनि हुनसक्छ कम्पनीको एक्सपेन्डिचरको रूपमा मात्रै नलिएर यसलाई एउटा चाहिँ गुड कस्टको रूपमा लिनुपर्छ र एकैचोटि सबै इम्प्लोइहरूलाई हटाउने अथवा चाहिँ एकैचोटि चाहिँ डिसिजन भट्टै गर्ने भन्दाखेरि पनि कस्ता खालका चाहिँ इम्प्लोइहरू जस्तो सुपरभाइजरी रोलमा रहेका इम्प्लोइहरू अब सेकेन्ड लेयर म्यानेजमेन्ट पनि तयार गरिराखेको छ भनेदेखि चाहिँ अब एउटाले अलिकति कामको बोझहरू चाहिँ अलिकति थपिदिएर चाहिँ सेकेन्ड लेयरमा रहेको मान्छेहरूलाई अलिकति भनौँ न त्यो चाहिँ थोरै अब त्यस्ता खालका मान्छेहरूलाई चाहिँ आउट गर्ने खालको कुराहरू हुनसक्छ। अब 2-3 जना एउटा कामको लागि 2 जना 3 जना स्टाफ राखेका छन् भने 2-3 जनाको ठाउँमा 1 जनालाई मात्र राखेर चाहिँ कम्पनीहरूलाई कसरी हुन्छ डाउन साइजमा लगेर सक्नेसम्म अब अहिलेको अवस्थामा कम्पनीहरूले चाहिँ आफूले सङ्कुचनतिरै लान्छन्। अब टिक्नु चाहिँ पर्यो, व्यवसायमा टिकिराख्नलाई अरू कुनै उपाय देखिँदैन तत्काललाई एटलिस्ट अर्को 2 वर्षलाई। त्यो हुँदाखेरि यो जागिरहरू चाहिँ अब धेरै अब सुपरभाइजरी रोलमा भएका मान्छेहरू अनि नन टेक्निकल मान्छेहरूको चाहिँ जब चाहिँ त्यति सेक्युर देखिँदैन। अब त्यसको भएर पनि अब त्यस्तो हिसाबले अब सबै कम्पनीहरूले त्यो लिनैपर्छ। आज नभई अर्को कुनै न कुनै कम्पनीहरूले ढिलो चाँडो त्यो डिसिजनहरू चाहिँ लिनुपर्ने हुनसक्छ। त्यो हुँदाखेरि यसलाई अन्यथा रूपमा लिनु हुँदैन। एउटा इम्प्लोइले पनि अब बुझ्नुपर्छ समस्याको समाधान यसरी चाहिँ हुँदैन। अब कम्पनी चलोस् नचलोस् जसरी पनि मलाई चाहिँ जागिर दिनैपर्छ, म चाहिँ जागिर खानैपर्छ भनेर सायद इम्प्लोइहरूले पनि सोच्दैनन्। आफूले वर्षौँ मेहनत गरेर काम गरेको ठाउँ चाहिँ त्यो चलिरह्यो भनेदेखि चाहिँ आफूलाई फेरि भोलिदेखि अपर्च्युनिटी फेरि भोलिको दिनमा क्रिएट हुनसक्छ। त्यहाँ फेरि दोहोऱ्याएर गयो भनेदेखि भोलि कम्पनी राम्रो भएको बेलामा पहिलो प्राथमिकता सायद उसैलाई दिएर कम्पनीले नियुक्ति पनि दिन सक्छ। काम जानिसकेको मान्छेहरू पाउन बजारमा साह्रो हुन्छ। काम सिकिसकेको मान्छेहरूलाई हटाउनु पर्दा सायद कम्पनीलाई पनि राम्रो मानेको हुँदैन होला। तर अब सिचुएसन त्यस्तो छ दुवै पक्षले अब दुईटै अब एउटा इम्प्लोइको रूपमा पनि र एउटा चाहिँ अब ओनरको रूपमा कम्पनी चलाउने मान्छेहरूले पनि दुईटैले चाहिँ विन विन सिचुएसनमा कसरी लान सकिन्छ त्यसलाई चाहिँ हेर्नुपर्ने आवश्यकता देखिन्छ। त्यही भएर चाहिँ तर कम्पनीमा इम्प्लोइ कट गर्ने बाहनामा चाहिँ के चाहिँ गर्नु भएन भन्दाखेरि चाहिँ गुड कस्टहरू चाहिँ एक्सपेन्डिचर हो भनेर गुड कस्टहरू चाहिँ कट हुनु भएन। गुड कस्टहरू चाहिँ सेफकै रूपमा राख्नु पर्यो। त्यसलाई चाहिँ एउटा चाहिँ भोलिको प्रोपर्टी हो, त्यो चाहिँ इन्भेस्टमेन्ट हो, त्यो चाहिँ अरू जग्गामा ल्यान्डमा खर्च गरे जस्तै चिज हो भन्ने हिसाबले त्यसलाई चाहिँ बचाउन खोज्नु पर्यो, ट्राई गर्नु पर्यो। सकिन्छ भने अरू क्षेत्रका खर्च कटाएर भए पनि त्यो क्षेत्र
क्षेत्रको चाहिँ खर्चलाई जो इम्प्लोइपट्टिको चाहिँ इन्भेस्टमेन्ट जुन गरिसकेको हुन्छ, विभिन्न खालका ट्रेनिङ दिएको हुन्छ होइन, उनीहरूलाई सिप सिकाउनलाई देश विदेशतिर लगेर सिप सिकाइसकेको हुन्छ, त्यो एउटा इन्भेस्टमेन्ट गरिसकेको हुन्छ। एउटा इम्प्लोइ उसले पढेर आएर बाहिरबाट पढेर आएको भरले मात्रै उसलाई जागिर नदिएको भएर चाहिँ उसलाई चाहिँ केही हिसाबले कम्पनीले पनि लगानी गरेर सिकाइसकेको हुन्छ। अब सिकिसकेको काम जानिसकेको मान्छेलाई भरसक चाहिँ अब कम्पनीले हटाउन खोज्दैनन्, मलाई जहाँसम्म लाग्छ होइन। अब हटाउनै पर्ने बाध्यता आयो भने पनि भोलिको दिनमा कम्पनी राम्रो रन भयो भने अब त्यो इम्प्लोइ जो चाहिँ अहिलेलाई तत्काललाई चाहिँ अब जागिरबाट छोड्नु पर्दाखेरि पनि भोलिको दिनमा पहिलो प्रायोरिटीमा उहाँहरूले चाहिँ प्राथमिकता पाउनुहुन्छ, कम्पनीहरूले प्राथमिकता दिन्छन् भन्ने चाहिँ मेरो अनुमान रहेको छ। अब यो सिचुएसनलाई दुइटैले बुझिदिनुपर्छ, ओनरले पनि बुझ्नुपर्छ र कम्पनीले पनि बुझ्नुपर्छ। अब अर्को अर्थले सट्टै हेर्दाखेरि इम्प्लोइ सम्पूर्ण उसको चाहिँ घरको खाने बस्ने सम्पूर्ण डिपेन्डेन्ट चाहिँ भनौँ न त्यही अब स्यालेरी आउँछ अनि त्यही स्यालेरीले चाहिँ आफ्नो सम्पूर्ण परिवार चलाउँछु भनेर फुल्ली डिपेन्डेन्ट भएर चलिरहेको इम्प्लोइ जसले अब सेभिङ गरेको छैन भने, सेभिङ उसँग कुनै खालको छैन भनेदेखि चाहिँ अब सडनली जागिर जाँदाखेरि डेफिनेटली समस्या त आउँछ। तर अब समस्या आए पनि उसले चाहिँ के बुझ्नु पर्यो भने उसले अब अर्को अपर्च्युनिटीको ढोका खोलिरहेछ, अब नयाँ अब चाहिँ उसको लागि कुनै नयाँ राम्रो कुरा भगवान्ले केही सोच्दैछन् भन्ने कुरा चाहिँ उसले बुझ्नु पर्यो। त्यो हिसाबले चाहिँ अब इम्प्लोइहरूले पनि चाहिँ अब आफूले अगाडि बढाउनलाई चाहिँ त्यसरी प्लानिङ गर्नुहुन्छ भन्ने खालको चाहिँ मेरो योजना छ। अब हामीले पनि कम्पनी चलाउँदाखेरि त्यसरी नै गरेका छौँ, अलिकति डाउन साइजमा लाने, आफूलाई सस्टेन गराउन ट्राई गर्ने। अब हाम्रो कम्पनीको इम्प्लोइहरूले पनि यो कुराहरूलाई बुझिदिनु भएको छ। अब डेफिनेटली अब बजारमा पनि त्यही खालको सिचुएसन छ, सबैले बुझ्नुहुन्छ भन्ने कुरा अपेक्षा गर्न सकिन्छ। हजुर सर, धन्यवाद सर। अहिले कोरोनाको यो महामारीले चाहिँ आत्मनिर्भरता हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। हाम्रो छिमेकी मुलुक भारतले पनि आफ्नो आत्मनिर्भरता अभियानलाई चाहिँ एकदम तीव्रता दिइरहेको छ। नेपालले चाहिँ यस्तो यो अटोमोबाइल क्षेत्रमा चाहिँ कुनै किसिमको उत्पादनबाट त्यसको सुरुवात गर्न कतिको सम्भव देख्नुहुन्छ सर? सम्भव छ, तर अब अरू सेक्टरमा होइन। जस्तो कारको मार्केट हेर्नुहुन्छ भने वर्षको 17-18 हजार कारको चाहिँ बजार हो, ओभरअल मार्केट चाहिँ त्यति मात्रै हो। तर मोटरसाइकलहरू, टु व्हिलर र स्कुटरहरूको बजार हेर्नुहुन्छ भने धेरै नै तपाईँको 60% चाहिँ मार्केट चाहिँ तपाईँको चाहिँ के भन्छ यो टु व्हिलर सेगमेन्टले लिन्छ र अब त्यो ओभरअल इन्डस्ट्रीमा र त्यसको मार्केट साइज चाहिँ 4 लाख करिबको चाहिँ मार्केट साइज हुनसक्छ सबै सेगमेन्ट टु व्हिलरमा सबै खालको मिलाएर। त्यसले गर्दाखेरि टु व्हिलर उत्पादन गर्नेहरू र एबिसी जुन रेन्जमा बसेका मोटरसाइकल कम्पनीहरू छन् उहाँहरू आफैले चाहिँ उत्पादन गर्न सक्नुहुन्छ यहाँ नेपालमा। र मैले सुनेअनुसार अब अहिले बजारमा चाहिँ टिभीएस मोटरसाइकल अनि त्यस पछाडि आएर बजाज मोटरसाइकलहरूले चाहिँ आफ्नो प्लान्टहरू चाहिँ नेपालमै राखेर केही सङ्ख्यामा, केही मोडलका केही सङ्ख्यामा उत्पादनहरू पनि सुरु गरिसक्नु भएको छ। यहाँ नेपालमै उत्पादन हुन्छन् बाइकहरू। अब बिस्तारै अब बाइकहरू उत्पादन हुन्छन् भनेर अब नेपाल सरकारले चाहिँ अहिले जुन ड्युटी स्ट्रक्चर छ त्यो त्यति फेभरेबल छैन। त्यही भएर सायद अरू कम्पनीहरू चाहिँ त्यति इन्ट्रेस्ट देखाएर आउनु भएको छैन। जस्तो ड्युटीमा 50% चाहिँ तपाईँको एक्साइज ड्युटीमा 50% चाहिँ छुट दिएदेखि चाहिँ सायद केही त्यसमा उपलब्धिमूलक हुन सक्थ्यो। अहिले जम्मा 25% मात्रै छुट दिनुहुन्छ। 25% को छुटले चाहिँ जुन प्रोडक्सन यहाँ नेपालमा एसेम्बली गर्दाखेरि जाने खर्चहरू चाहिँ त्यति धेरै आउन सक्दैन। त्यो खर्चहरू नै त्यति राम्रोसँग धान्दैन, त्यसले जस्टिफाई गरिरहेको हुँदैन। त्यही हुँदाखेरि चाहिँ त्यो 50% एक्साइज ड्युटीमा बेनिफिट सरकारले गर्न सक्यो भनेदेखि चाहिँ सायद नेपालमै बाइकहरू उत्पादन हुन सुरु गर्न सकिन्छ जस्तो लाग्छ। र बाइक बनाउने ठुल्ठुला कम्पनीहरूको चाहिँ त्यही सायद इन्डियन ब्रान्डमै, नेपालमै आफ्नै ब्रान्ड त होइन तर इन्डियन ब्रान्डमै अब यो नेपालको मार्केटको लागि भनेर केही सङ्ख्यामा एसेम्बली हुन्छ। र सुरुवात सायद यो म्यानुफ्याक्चरिङको सुरुवात चाहिँ त्यसरी नै हुन्छ। बिस्तारै बाइक बन्दै जान्छ, त्यस पछाडि त्यसका एन्सिलरी प्रोडक्टहरू चाहिँ एउटा दुईटा गर्दै गर्दै यहाँ बन्दै जान्छन् अनि बिस्तारै बिस्तारै आत्मनिर्भर हुने कुरा एकै दिनमा आजको भोलि फट्टै हुँदैन। अटोमोबाइलको आत्मनिर्भर हुने कुरा बिस्तारै अब त्यस पछाडि सामान्य पार्ट पुर्जाहरू बन्दै जालान्। टायरहरू पनि नेपालमा बन्छन् होइन, केही टायरहरू नेपालमा हाम्रै साथीभाइहरूले बनाइराख्नु भएको छ। अब ती टायर कम्पनीहरू पनि बनिरहेछन्, तिनीहरूको पनि प्रयोग गर्न सकिन्छ। त्यसो गर्दा गर्दै केही प्लास्टिकका आइटमहरू, केही अब फलामका ट्याङ्कीहरू भनौँ न, फलामका आइटमहरू यस्ता यस्ता बिस्तारै एन्सिलरीहरू बन्दै गयो भने बिस्तारै बिस्तारै अनि बाइकका सम्पूर्ण कुराहरू चाहिँ यहीँ उत्पादन गर्ने, यहीँ बनाउने हुनसक्छ। तर यो अहिले अपर्च्युनिटी चाहिँ के हुनसक्छ भनेदेखि चाहिँ अब अहिलेको जुन सिचुएसन देखिरहेको छ यतिखेर चाहिँ इलेक्ट्रिक नेपालको चाहिँ इलेक्ट्रिक बाइकहरूमा, इलेक्ट्रिक गाडीहरूमा चाहिँ अब यो खालको पूर्वाधारहरू तयार गर्नलाई व्यवसायहरूले निश्चित रूपमा सोचिराखेका छन्, हामीहरू पनि सोचिराखेका छौँ। नेपालमै त्यो खालको उत्पादनहरू गर्न केही सकिएला आशा गरौँ। अहिले तुरुन्तै नभए पनि भविष्यमा हुनसक्छ, तयारी चाहिँ हुनसक्छ यसमा। हजुर सर, धन्यवाद सर। हजुर नाडाको सेन्ट्रल कमिटी मेम्बर पनि हुनुहुन्छ। यो यति अहिलेको यो अटोमोबाइल सेक्टर भनेको चाहिँ एकदम ठुलो लगानीमा भएको हुन्छ र यसमा चाहिँ रोजगारी सृजना गरिरहेको क्षेत्रलाई चाहिँ जोगाइराख्नलाई चाहिँ नाडाले चाहिँ के गरिरहेछ सर अहिले? नाडाले अब भर्खर अब व्यवसाय खुल्नुपर्छ, लकडाउन धेरै लामो समयसम्म भइसक्यो, अब चाहिँ आर्थिक रूपमा पनि चलायमान हुनुपर्छ भन्ने खालको चाहिँ सोच राख्दै आएको छ होइन। अब हाम्रो
हाम्रै साथीभाइहरू सबैजनाले अब हामीहरूले चाहिँ लकडाउनको अवधि चाहिँ अलिकति बिस्तारै खुकुलो बनाउँदै लैजानुपर्छ र केही क्षेत्रमा आर्थिक गतिविधिहरू चाहिँ गर्दै अगाडि बढ्नुपर्छ, अब चाहिँ ढिलो भइसक्यो भन्ने खालको चाहिँ लेखिएको छ। तर अब यही बेलामा फेरि यो अहिले महामारी जुन छ यो चाहिँ नेपालमा भर्खरै अलिकति धेरै रूपमा बढ्दै आइरहेको छ। अलिक सरकारलाई पनि सायद यो कुराले अप्ठ्यारो त पारिरहेको होला। तर अब इन्डियामा पनि त नजिकै हाम्रो छिमेकी मुलुक भारतमा पनि लकडाउन गरे, त्यस पछाडि आर्थिक अवस्थाहरू खुल्दै खुल्दै लिएर जाँदाखेरि अब 2 दिन अगाडिदेखि मात्रै चाहिँ अब एरोप्लेनहरू, फ्लाइटहरू पनि सुरु भइसके। अब बिस्तारै प्यासेन्जर ट्रेनहरू पनि सुरु हुन तयारीमा छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति अब बिस्तारै खुकुलो हुँदै जानुपर्छ। अटोमोबाइल क्षेत्र चाहिँ अगाडि बढ्दाखेरि त्यसरी जानुपर्छ र अटोमोबाइल आर्थिक चलायमानहरू हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो बेसिस कुरा हो। हजुर सर, यो टेक्निकल क्षेत्रको कामहरूमा चाहिँ यो नेपालमा चाहिँ विदेशीहरूले धेरै काम गरेको पाइन्छ सर, यो अटोमोबाइल सेक्टरमै होस् या अथवा जुनसुकै क्षेत्रमा पनि। यो अवस्थामा चाहिँ नेपाली युवाहरूलाई चाहिँ यो क्षेत्रमा किन आकर्षित गर्न नसकिएको छ? पहिलाको अवस्था र अहिले हेर्दाखेरि चाहिँ सायद धेरै नै फरक आइसकेको छ। नेपालमा चाहिँ हेर्नुभयो भने अटोमोबाइलको चाहिँ कमर्सियल गाडीको अझै खास गरी हिस्ट्री हेर्नुभयो भनेदेखि चाहिँ विदेशबाट चाहिँ आउने सबै यो ट्रक ड्राइभरहरू जति सबै पन्जाबबाट आउने पन्जाबीहरू चाहिँ धेरै ड्राइभरहरू हुनुहुन्थ्यो पहिला। उहाँहरू धेरैजना अहिले पनि नेपालमै सेटल भएर बसिराख्नु भएको छ होइन। अब टेक्निकल मान्छेहरू चाहिँ खास गरी चाहिँ इन्डियाबाट चाहिँ नेपालमा त्यसरी चाहिँ सुरुवात भएका हुन्। अनि बिस्तारै अब गाडीहरूको क्रमशःसँग गाडी बिक्री हुँदै गए, गाडीहरू बजारमा चल्दै गएर त्यसलाई बनाउने जुन मिस्त्रीहरू हुन्छन् त्यसको क्रम पनि बिस्तारै नेपालमा चाहिँ त्यो इन्डियाबाटै आउने बनाउने क्रमहरू त हिस्टोरिकल रूपमै त्यसरी आइरहेको हो। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने धेरैजना अब यो 4-5 वर्ष अगाडिसम्म पनि मेकानिकल इन्जिनियर चाहिँ नेपालमा खोज्नु पर्यो भनेदेखि सायद पाइँदैन थिए। मेकानिकल इन्जिनियरहरू नेपालमा मेकानिकल पढेका मान्छेहरू एकदमै कम पाइन्थे। तर अहिले हेर्ने भने मेकानिकल इन्जिनियर विदेशबाट पढेर आएका नेपालीहरू थुप्रैजना मेकानिकल इन्जिनियर हुनुहुन्छ र जसले अब नेपालमै त्यो खालको सेवा दिन टेक्निकल लाइनमा सिनियर लेभलको स्किल म्यान पावरहरू चाहिँ यहाँ नेपालमा डेभलप भइसक्नु भएको छ धेरैजना। नेपालमै पनि 2-3वटा कलेजले चाहिँ अहिले टेक्निकल एजुकेसनहरू चाहिँ पढाइ गरिरहेका छन् तपाईँको चाहिँ। अनि त्यस पछाडि आएर नेपालमा सिटिबिटी तपाईँको चाहिँ अब नेपाल त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीले चाहिँ यो लोवर क्लासको चाहिँ क्लासहरू पनि यो ओभरसियर लेभलको क्लासहरू पनि टेक्निकल म्यान पावरहरू प्रदर्शन गरिरहेका छन्। सँगसँगै अहिले अटोमोबाइलको जुन तरिकाले सेल्सको ग्रोथहरू भइरहेछ त्यही हिसाबले कम्पनीहरूले पनि आफ्नो खालको हिसाबले चाहिँ आफ्नो मेन पावरहरू चाहिँ डेभलप गरिरहेका छन्। वर्कसपहरू पनि ठाउँ ठाउँमा खोलिरहेका छन्। वर्कसपहरू ठाउँ ठाउँमा खुलेपछि चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यहाँ वर्कसप खुलेपछि त्यहाँ मेन पावर चाहियो। मेन पावर चाहिएपछि त्यसलाई तालिम दिनुपर्छ र तालिममा लगानी गर्ने कम्पनीहरूले चाहिँ आफ्ना स्टाफहरूलाई तालिममा लगानी गरिरहेछन्। ट्रेनिङहरूमा इन्भेस्टमेन्ट गरेर चाहिँ त्यो मेन पावरहरू तयार गरिरहेका छन्। र बिस्तारै अब नेपालीहरू भनौँ न आफै चाहिँ अब बिस्तारै यसमा सस्टेन हुँदै गइरहेका छन्। अब यो ग्रोथको कुरा हो, निरन्तर प्रोसेस चल्ने प्रक्रिया हो। एकै दिन चाहिँ ड्रास्टिकली चेन्ज भएर एकै दिन सबै विदेशीहरू हटाएर नेपालीलाई नै एकै दिन हो भन्ने चाहिँ हुँदैन। तर यो बिस्तारै अब अहिलेको अवस्था हेर्नुहुन्छ भने यो अहिले जुन नेपालमा यो महामारीहरू चल्न थालेपछि चाहिँ धेरै विदेशीहरू चाहिँ फर्किसक्नु भएको छ। अब लगभग आँकडा अनुसार चाहिँ धनै 10 लाख जति चाहिँ यस्ता रोजगारमा आएका मान्छेहरू चाहिँ फर्किएर आफ्नै इन्डियातिर कोही विदेशतिर गइसक्नु भएको छ भन्ने सुन्नमा आएको छ। अब यो बेलामा चाहिँ अब हामीले आफ्ना मेन पावरहरू जुन बजारमा छन्, धेरै ठाउँबाट जुन बेरोजगार हुनुभएको छ अहिले जस्तो जुन कम्पनीहरू चाहिँ आफ्नो डाउनसाइज गर्दाखेरि चाहिँ आफ्नो रोजगारहरू गुमेका छन् भने त्यस्ता स्वरोजगार रूपमा चलेका वर्कसपहरूमा चाहिँ आफूले वर्कसप चलाएर पनि उहाँहरू चाहिँ सस्टेन हुन सक्नुहुन्छ होइन, त्यहाँ टिक्न सक्नुहुन्छ। र यो जुन विदेशी मेन पावरहरूलाई चाहिँ रिप्लेस गर्ने काम जुन प्रक्रिया छ त्यसमा पनि उहाँहरूको साथ रहन सक्छ र यो निरन्तर चल्ने प्रोसेस हो। यो आगामी दिनमा अझै छिटो होला भन्ने खालको चाहिँ आशा गर्न सकिन्छ। हजुर सर, धन्यवाद सर। अहिलेको अबको दिनहरूमा चाहिँ नेपाल सरकारले पनि कृषिलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने कुरा चाहिँ आइरहेको छ। यो अवस्थामा चाहिँ कृषि उपकरण र यसको बजार बढ्न सक्छ सर? डेफिनेटली अब नेपाल सरकारले अस्ति 2 दिन अगाडि मात्रै पनि प्रधानमन्त्रीले चाहिँ भाषण आफ्नो सम्बोधनको क्रममा अब चाहिँ हामी कृषिमा आधुनिक प्रविधिहरू भित्र्याउँछौँ र कृषिमा आत्मनिर्भर हुने हो हामीले चाहिँ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। अब अहिले पनि भर्खरै पनि मैले एउटा चाहिँ हाम्रो साथीले पोस्ट गर्नुभएको थियो, पोखराबाट चाहिँ हो, हाम्रो चाहिँ एकजना वैकुण्ठ बराल भन्ने हाम्रो साथी हुनुहुन्छ, हाम्रो चाहिँ न्युल्यान्ड ट्र्याक्टरको चाहिँ उहाँ डिलर हुनुहुन्छ। उहाँले चाहिँ 2टा ट्र्याक्टर डेलिभरी गरिराख्नु भएको थियो। यस्तो लकडाउनको बेलामा पनि ट्र्याक्टरहरूको डिमान्डहरू आइरहेकै छ होइन। त्यसो हुँदाखेरि कृषिमा चाहिँ अब यो कृषि सबैजना विदेशबाट फर्केर आएका मान्छेहरूको पनि पहिलो काम भनेको चाहिँ उहाँहरूले जानेको काम र नेपालमा एभाइलेबल काम भनेको चाहिँ कृषि नै हुनसक्छ। त्यसले हुँदाखेरि सबैजना मान्छे कृषि जाँदाखेरि चाहिँ कृषि क्षेत्रको विकास चाहिँ हुने टाइम यतिखेरै हो जस्तो लाग्छ। र अब लकडाउन पछाडि पनि सरकारको प्रायोरिटीले सरकारको इन्भेस्टमेन्ट अनि मान्छेहरूको चाहिँ स्किल, अब हामी सबै चाहिँ किसानका छोराहरू हौँ, किसान चाहिँ लगभग किसानी कामहरू चाहिँ धेरैले जानेका पनि छौँ। एउटा पारिवारिक रूपले गर्दै आएको चाहिँ किसानी जुन कामहरू छन् त्यस्तो कामहरू हामीले जानेको हुँदाखेरि चाहिँ
त्यतातिर चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। लकडाउन पछाडि यो कोरोना पछाडिको इफेक्टमा चाहिँ कृषिको डेफिनेटली राम्रो हुन्छ नि भन्ने आशा गर्न सकिन्छ। हजुर सर, धन्यवाद। हजुर, यो तपाईँ वर्षौँदेखि चाहिँ विभिन्न व्यवसायमा चाहिँ रोजगार र व्यवसायको रिसर्चमा चाहिँ हुनुहुन्छ सर। यो नेपालमा चाहिँ चलिरहेको व्यवसायको बारेमा चाहिँ तपाईँको धारणा के छ र यसमा चाहिँ हाम्रो क्लब र इन्भेस्टमेन्टको कम्पनीको भूमिका कस्तो रहनेछ? म हजुरलाई एकचोटि म युथ कम्युनिटी क्लब र उसको बारेमा भन्न चाहेँ, मित्रता इन्भेस्टमेन्ट कम्पनीमा यसमा चाहिँ कस्तो छ भने सर, हाम्रो युथ कम्युनिटी क्लबले चाहिँ यो हालको लागि चाहिँ यो पोखरामा रहेको युवा व्यवसायहरूद्वारा चाहिँ सञ्चालित गैर नाफामूलक संस्था हो युथ कम्युनिटी क्लब। यसले चाहिँ युवा व्यवसायहरूलाई मोटिभेट गर्ने खालको विभिन्न कार्यक्रमहरू गर्ने र व्यवसायलाई चाहिँ सञ्चालन गर्नका लागि चाहिँ सहयोग गर्ने खालको कार्यहरू गर्दछ। र यसमै यो क्लबमा संलग्न भएका केही मेम्बरहरू, केही सदस्यहरूद्वारा चाहिँ हामीले मित्रता इन्भेस्टमेन्ट कम्पनी भनेर पनि सञ्चालनमा ल्याएका छौँ। र यो मित्रता इन्भेस्टमेन्ट कम्पनीले चाहिँ सर एकल व्यवसायबाट, एकल लगानीबाट सम्भव नभएको व्यवसायहरूलाई चाहिँ हामीले ग्रुपमा गएर व्यवसाय सञ्चालनमा गरेका छौँ। र यसैमा चाहिँ यो जुन हजुरको यो अहिलेको व्यवसायहरूको अवस्था र यो मित्रता इन्भेस्टमेन्ट कम्पनीले जुन चलाइरहेको यो अभियान छ, यसमा चाहिँ हजुरको धारणा कस्तो छ सर? धन्यवाद बहिनी, राम्रो क्वेसन गर्नुभयो यहाँले। अब अहिलेको चाहिँ समस्या यही नै छ। अब जस्तो अहिले चाहिँ अब यो दिस इज द टाइम फर चाहिँ अब न्यू स्टार्टअपको लागि चाहिँ एउटा नयाँ टाइम पनि हो यतिखेर होइन। अब धेरैवटा चाहिँ नयाँ योजना लिएर मैले हेरिरहेको छु। अब यो एउटा चाहिँ विभिन्न फेसबुक ग्रुपहरू पनि छन् होइन, अनि विभिन्न उसबाट चाहिँ मैले हेरिरहेको छु। यो चाहिँ यसमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ नयाँ केही गर्न खोजे जस्तो लाग्छ। अब स्टार्टअप बिजनेसहरू चाहिँ यतिखेरै नै हो अगाडिपट्टि आउने। अब यतिखेर चाहिँ स्टार्टअप बिजनेसहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको योजनाहरू बनाउनु आवश्यक पनि छ। अब हजुरहरूले चाहिँ जुन मित्रता इन्भेस्टमेन्ट भनेर जुन खोल्नु भएको छ, त्यसमा पनि अब मैले बुझेअनुसार चाहिँ अब जोइन्टली अब केही नयाँ कामहरू गरौँ, नयाँ खालको चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ अब जोइन्टली गऱ्यो भनेदेखि सानो सानो पुँजी जम्मा गरेर धेरै ठुलो कामहरू पनि गर्न सकिन्छ भन्ने खालको चाहिँ यहाँहरूको सोच रहेको जस्तो लाग्यो। अब त्यो हुँदाखेरि चाहिँ अब यहाँहरूले चाहिँ अलिकति अब त्यसरी चाहिँ त्यस्ता खालका जोइन्ट सानो सानो पुँजी जो नेपालीहरूसँग चाहिँ जो जागिर कार्य राख्नुभएको छ, आफ्नो काम गरिराख्ने मान्छेहरूले चाहिँ अब धेरै पैसा जम्मा गरेर नहुन सक्छ। त्यो हुँदाखेरि चाहिँ त्यो सानो सानो पुँजीलाई जम्मा गरेर एकीकृत रूपमा ठुल्ठुला व्यवसायहरू चाहिँ सञ्चालन गर्न सकियो भने डेफिनेटली राम्रो हुनसक्छ। र अब जागिरकै सिलसिलामा पनि अब अहिले तत्कालै कोही जागिर खाइराख्नु भएको छ अथवा जागिरै खान्छु अहिले म व्यवसाय गर्दिनँ भन्ने सोच्नु भएको छ भनेदेखि चाहिँ अहिले जस्तो टेक्निकल फिल्डको मान्छेहरूलाई तुरुन्तै खालको त्यस्तो ठुलो इफेक्ट नपरिहाल्ला। आफ्नो हातमा सिप छ भने डक्टर, इन्जिनियरहरू अथवा चाहिँ अब हाम्रै अटोमा क्षेत्रमा चाहिँ टेक्निसियन्सहरू आफ्नै केही गरेर तुरुन्तै कतैबाट चाहिँ आफ्नो तरिकाले चाहिँ केही रोजी रोजगारीहरू चाहिँ तुरुन्तै सिर्जना गरिहाल्नुहुन्छ र उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको लाग्छ। अब नन टेक्निकल फिल्डमा रहेको मान्छेहरूमा पनि जस्तो चाहिँ तपाईँको अहिले चाहिँ अब अलिकति उदाउँदो खालको चाहिँ जागिरमै पनि अलिकति राम्रो कसको हुँदैछ त फ्युचर भनेर हेर्दाखेरि चाहिँ जस्तो यो कपी राइटिङ अथवा चाहिँ कन्टेन्ट राइटिङ गर्ने चाहिँ मान्छेहरूको चाहिँ जागिर राम्रो हुनसक्छ अहिले देखेको यसो हेर्दाखेरि। डिजिटल मार्केटिङ अब चाहिँ फ्युचर चाहिँ सबै डिजिटल मार्केटिङ नै जान सक्छ होइन। जसरी हुन्छ नेपालमा चाहिँ हरेक खालका मार्केटिङ एक्टिभिटीहरू चाहिँ डिजिटल्ली गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि डिजिटल मार्केटिङमा अलिकति दखल राख्न सक्ने मान्छेहरू चाहिँ जो छन् उहाँहरूको चाहिँ रोजगार अलिकति राम्रो हुनसक्छ। त्यस्तै गरी चाहिँ अब अहिले चाहिँ मान्छेहरूले अलिकति टाढाबाट भनौँ न त वेब बेस्ड सेल गर्ने, फोनबाट सेल गर्न सक्ने, फेसबुकका विभिन्न ग्रुपहरू बनाएर चाहिँ त्यसमार्फत सेल्स गर्न सक्ने, यस्ता खालका रिमोट सेल्स गर्ने एक्टिभिटी गर्ने अलिकति एक्सपर्टिज जसको छ त्यस्ता क्षेत्रमा त्यस्तो खालको चाहिँ अनुभव भएका, त्यस्तो खालको एक्सपर्टिज भएका मान्छेहरू पनि अहिले चाहिँ तुरुन्तै बेरोजगार हुनुपर्ने अथवा चाहिँ आत्तिनुपर्ने अवस्था छैन। उहाँहरूले चाहिँ झन् राम्रो हुँदैछ जस्तो लाग्छ उहाँहरूलाई। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ भिडियो एडिटिङ गर्न सक्ने मान्छेहरू अब जस्तो अब केही कुराहरू पोस्ट गर्नु पर्यो, जस्तो प्रोडक्टहरू कम्पनीहरूले चाहिँ बनाउनु पर्यो, आजभोलि किन डिजिटलमा जाँदाखेरि चाहिँ त्यस्ता भिडियोहरू चाहिँ पोस्ट गर्नुपर्ने हुनसक्छ। अब भिडियोहरू बनाउँदाखेरि चाहिँ त्यसमा एडिट गर्नुपर्ने हुन्छ र भिडियो एडिटिङको चाहिँ नलेज भएका मान्छेहरूले चाहिँ रोजगार अलिक थप रोजगारहरू पाउँछन् जस्तो लाग्छ। अझै यिनीहरूको फ्युचर अझै राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यस्तै गरी चाहिँ अब ग्राफिक डिजाइनहरूमा चाहिँ अब फेसबुकका पोस्टहरू गर्दाखेरि तपाईँको विभिन्न ब्लगहरूमा पोस्ट गर्दाखेरि चाहिँ होइन, इन्स्टाग्राममा पोस्ट गर्दाखेरि चाहिँ जुन खालका चाहिँ ग्राफिक डिजाइनहरू बनाउनु पर्ने हुन्छ, त्यसो हुँदाखेरि अब ग्राफिक डिजाइन पनि एउटा अबको फ्युचर चाहिँ एउटा राम्रो हुन्छ। त्यो खालमा त्यो लाइनमा लागिरहेका मान्छेहरूलाई चाहिँ राम्रो हुनसक्छ। त्यस्तै गरी अब म्यानेजमेन्टमा रहेका मान्छे डिस्टर्ब भइहाल्छ।
ग्राफिक डिजाइनमा के अरे त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्टमा रहेका मान्छेहरू चाहिँ जस्तै सुपरभाइजरी रोलमा भएका मान्छेहरूले जागिर गुमाउन सक्छन् भने मैले अघि, तर सँगसँगै कस्ता खालको सुपरभाइजर रोल भएका मान्छेहरूको चाहिँ जागिर नजान सक्छ अथवा चाहिँ जब सेक्योर हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो चाहिँ तपाईँको अलिकति रिमोटमा रहेका मान्छेहरूलाई म्यानेजमेन्ट गर्ने। अब किनकि डिजिटल सेल्स हुने थाल्ने, रिमोट सेल्स हुने भनेपछि मान्छेहरू अब चाहिँ फिजिकल्ली एकै ठाउँ उपस्थिति भएर एउटै ठाउँबाट चाहिँ सेल्स गर्नै पर्छ भन्ने खालको चाहिँ हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब मान्छे टाढा टाढा बसेर एउटा नेपालमा रहेको ठाउँ प्रोडक्टहरू सेल गर्दाखेरि, नेपालमा सेल गर्दाखेरि पनि तपाईँको चाहिँ अब अमेरिकामा बसेर अथवा चाहिँ युरोपका देशहरूमा बसेर अथवा मिडल इस्टमा बसेर पनि नेपालमा प्रोडक्टहरू सेल गर्न सकिन्छ, अथवा यहाँ बसेर पनि ती देशहरूमा चाहिँ प्रोडक्टहरू सेल्स गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति रिमोटमा बसेका मान्छेहरूलाई पनि म्यानेज गर्न सक्ने भनौँ न, तपाईँको चाहिँ रिमोट टिम म्यानेजमेन्ट स्किल भएको मान्छे जुन हुन्छ त्यस्ता खालका म्यानेजमेन्ट स्किल भएका मान्छेहरूको पनि जब चाहिँ सेक्योर हुनसक्छ जस्तो लाग्छ। अब पढाइलाई पनि त्यसरी नै त्यस्तै खालका पढाइमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी अब हरेक कुराहरू चाहिँ अब सफ्टवेयर डेभलपमेन्टका कामहरूमा लागेकाहरू चाहिँ एप्स बनाउने कुराहरू चाहिँ अब एप बनाउने नलेज भएका मान्छेहरू अथवा सफ्टवेयरको चाहिँ इन्टायर सफ्टवेयर चाहिँ प्रोग्रेस गर्न सक्ने मान्छेहरू, त्यो सेक्टरका मान्छेहरूको जब अझै राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ अब अलिकति अब यो अनलाइन अब यो डेलिभरी गर्ने टाइपको अनलाइनमा चाहिँ मान्छेहरूलाई चाहिँ अब प्रोडक्टहरू चाहिँ चाहिन्छ, अब होम डेलिभरी गर्ने नलेज सक्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ डेलिभरी च्यानल लजिस्टिकमा पनि त्यो खालको लजिस्टिकमा चाहिँ अलिकति ध्यान दियो भनेदेखि चाहिँ अब मान्छेहरूलाई सुरक्षित तरिकाले चाहिँ कसरी चाहिँ त्यो उसलाई चाहिँ त्यो उसले रिसिभ गरेको गुड्स चाहिँ सेफ छ भन्ने खालको चाहिँ लाग्छ। त्यतातिर चाहिँ ध्यान दिने खालको कुराहरूमा चाहिँ। त्यस्तै गरी अब व्यापार गर्दाखेरि पनि तपाईँको कस्तो खालको व्यापारमा चाहिँ लाग्दाखेरि राम्रो हुन्छ भन्नुभयो यहाँले। अब कृषिमा चाहिँ सायद अब नेपालमा धेरैजना मान्छेहरू एकैचोटि कृषि पेसामा लाग्नुहुन्छ। नेपालकै आफ्नै खपत चाहिँ धेरै कम्पिटिसन छ। हिजो मात्र एकजना साथीसँग मेरो कुरा हुँदाखेरि चाहिँ जस्तो एउटा टमाटरको चाहिँ बिउ चाहिँ 1 केजी टमाटरको बिउ नेपालमा आयात गर्न र त्यसलाई त्यसबाट उत्पादन भएको चाहिँ टमाटरले चाहिँ जुन नेपालमा खेती गरेर जुन उत्पादन हुन्छ त्यसबाट मान्छेहरूले जुन कन्ज्युम गर्छन् त्यसको चाहिँ धनै बिउको लागि धेरै पैसा बाहिर जाँदो रहेछ नेपालबाट। किनभने त्यो पेटेन्ट राइट गरेर चाहिँ बिउ चाहिँ जसको हो उस देशलाई चाहिँ त्यो बिउ किन्नु पर्ने रहेछ। त्यो हुँदाखेरि कृषिमा चाहिँ धेरैजना मान्छे लाग्ने अनि आफ्नै खपत नहुने र बिउको लागि धेरै खर्च गर्नुपर्ने हुँदाखेरि चाहिँ तुरुन्तै सबैजना मान्छे एउटै कृषिमा लाग्दाखेरि मात्रै पनि धेरै चाहिँ जेनेरेट नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ अनि त्यस पछाडि आएर चाहिँ तपाईँले चाहिँ अलिकति त्यतातिर ध्यान दिनुपर्ने हुनसक्छ। अनि अर्को चाहिँ अब त्यो व्यवसाय गर्दाखेरि पनि जस्तो रेमिटेन्स के अरे यो सेनिटाइजरहरू तपाईँको चाहिँ मास्कहरू चाहिँ बनाउने अनि मास्कहरूको व्यापार गर्न सक्ने अथवा चाहिँ स्वास्थ्य सुरक्षा उपकरणहरूको चाहिँ काम गर्ने खालका चाहिँ व्यवसायमा हात हाल्न सक्यो भनेदेखि त्यतातिरबाट चाहिँ के हुनसक्छ होइन। अब चाहिँ त्यसका जस्तो सेनिटाइजरका बोतल बनाउने रिफिलिङ चाहिँ अब त्यो अलिकति लगाउन सक्ने रिफिलिङको चाहिँ प्लान्टहरू लगाउन सक्ने खालका कामहरू गर्न सक्ने। अनि त्यस्तै गरी चाहिँ कृषिमा चाहिँ अर्को चाहिँ एउटा देखिएको राम्रो पार्ट भनेको चाहिँ अलिकति झट्टै हेर्दाखेरि देखिने कृषिको प्रोसेसिङ भन्छन् कि। अब उत्पादन त हुन्छ तर उत्पादन गरेको कुरालाई अलिक लामो समयसम्म चाहिँ मान्छेहरूले चाहिँ टिकाएर राख्नु पर्यो। जस्तो टोमेटो भयो भने टमाटर भयो भने टमाटरको चाहिँ सस बनाउने कुराहरू हुनसक्छ होइन। विभिन्न खालका चाहिँ जुसहरू बनाउने कुरा हुन्छन्, फलफुलहरूबाट जुसहरू बनाएर चाहिँ जुस प्याकेजिङ गरेर चाहिँ ठाउँ ठाउँमा बिक्री गर्ने कुराहरू हुन सक्छन्। यस्ता खालका व्यापारहरू चाहिँ नेपालमा अब फ्युचरमा चाहिँ राम्रो हुन सक्छन् कि कृषि प्रोसेसिङ इक्विपमेन्टहरूमा चाहिँ इन्भेस्टमेन्ट गरेर आफैले सानो खालका चाहिँ आफ्नै खालको चाहिँ आत्मनिर्भर बन्ने खालका चाहिँ कुराहरू चाहिँ लगानी गर्न सक्यो भने त्यतिर राम्रो हुन सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ पेसामा पनि त्यस्ता खालका पेसाहरू अब हजुरहरूले चाहिँ मित्रता इन्भेस्टमेन्ट मार्फत चाहिँ अब जस्तो बङ्गुर पालनहरू चाहिँ गर्न सकिन्छ होइन। कृषिमा चाहिँ ठुल्ठुलो खालको माछा पोखरीहरू चाहिँ ठुल्ठुला माछा पोखरीहरू बनाउने, माछाका चाहिँ सी फुडहरू जस्तै त्यो माछाका चाहिँ प्याकेजिङहरू चाहिँ गरेर साना खालका बोटलिङहरूमा चाहिँ माछाहरूलाई लामो समयसम्म टिकाएर राख्ने खालका चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्न सक्ने। अब मल्टिपल काम गर्ने जस्तो बङ्गुर पालन मात्रै नगरेर चाहिँ तपाईँको चाहिँ बङ्गुरसँगै हाँस कुखुरा होइन माछा यसरी चाहिँ 3-4वटा स्टेजमा चाहिँ एउटै ठाउँमा चाहिँ जोइन्टली पनि गर्न सकिन्छ। त्यसरी त्यो राम्रो कुरा हो हजुरहरूले मित्रताबाट त्यसरी त्यो मित्रता इन्भेस्टमेन्टबाट जुन गर्न खोजिराख्नु भएको छ र नेपालभरि चाहिँ युवाहरूलाई चाहिँ अब जस्तो काठमाडौँमा पनि त्यस पछाडि पोखरा बुटवल अब अरूतिर सबै ठाउँमा चाहिँ यसरी युवाहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ सानो पुँजीलाई जम्मा गरेर ठुलो तरिकाले केही गर्ने जुन सोच राख्नु भएको छ त्यो एकदम राम्रो छ, सराहनीय छ। अबको दिनमा त्यस्तै खालका व्यापारहरू त्यसरी जोइन्टमा मिलेर गर्ने खालका व्यापारहरू नै अगाडि जान्छन्। एक्लै गर्ने खालका व्यापारहरू सायदै नचल्लान्। मिलेर एक्लै उत्पादन गरेको कुराहरू अर्काले खपत गरिदिने, अर्काले उत्पादन गरेको कुरा अर्काले खपत गर्ने त्यस्ता खालको माहौलमा जान सकिन्छ। सहकारीहरू पनि नेपाल सरकारको चाहिँ
तीन खम्बे नीति जुन छ निजी क्षेत्र सरकारी र तपाईँको चाहिँ सहकारी छ। अब सहकारीहरूबाट पनि यस्तोमा जोइन्टली चाहिँ विभिन्न खालका यस्ता चाहिँ उत्पादनहरू कृषि उपजहरू उत्पादन गर्ने, व्यवसायहरू चाहिँ स्वास्थ्य उपकरणहरूको चाहिँ व्यवसायहरू गर्न सक्ने र अरू पनि मान्छेहरूलाई पर्सनलाइज जुन मान्छेलाई चाहिन्छन् अहिलेको आवश्यकतामा नहुने कुराहरूमा चाहिँ त्यस्ता खालका चाहिँ कामहरू गर्न सक्ने, व्यवसायमा त्यसरी हात हाल्न सक्ने र स्वरोजगार हुनलाई चाहिँ आफ्नै खालका कृषि प्रोसेसिङ इक्विपमेन्टमा हात हाल्ने, अब सेनिटाइजरका उत्पादनहरू गर्ने, साना हुन्छ नि प्लास्टिकका आइटमहरू चाहिँ उत्पादन गर्ने, अब यस्ता खालका सानो सानो लगानीमा गर्न सक्ने कुराहरू थुप्रै छन्, त्यस्तामा चाहिँ गर्न सकिन्छ। त्यो तरिकाले अगाडि बढ्न सकिन्छ। हजुर सर, अहिले नेपालमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ यो जोइन्ट व्यवसाय जुन चाहिँ यो सामूहिक व्यवसाय छ त्यसमा चाहिँ अलिकति मान्छेमा चाहिँ एकअर्कामा विश्वास नभएको अवस्थाहरू पनि देखिन्छ सर। यसमा चाहिँ हजुरको धारणा कस्तो छ सर? हो डेफिनेटली। अब व्यापार गर्ने बित्तिकै पारदर्शिता भन्ने कुरा हुन्छ, ट्रान्सपरेन्सी चाहिँ चाहिन्छ होइन। ट्रान्सपरेन्सी भएन भनेदेखि चाहिँ त्यति खासै अगाडि जान सकिँदैन। अब दुवै पक्ष मिलेर चाहिँ अब एकअर्कालाई ट्रान्सपरेन्ट गराउने भन्नाले चाहिँ अब इन्डिपेन्डेन्ट मेन पावरहरू चाहिँ जस्तो चाहिँ अब एकाउन्ट्सको पार्टहरू हुन सक्छन् होइन। त्यो लगानी गरेका योजनाहरूलाई चाहिँ पारदर्शी बनाउने, कस्ता खालको योजनामा लगानी गर्ने हो, कहाँ लगानी गर्ने हो, ती कुराहरू चाहिँ अलिकति गर्न सकियो भनेदेखि चाहिँ व्यवसाय पक्कै पनि पारदर्शिता भयो भनेदेखि त विश्वासको वातावरण अटोमेटिक आइहाल्छ। सबैजनाले मिलेर लगानी गर्न सकिन्छ। त्यसमा डेफिनेटली सबैले नेगेटिभ रूपमा हेर्नुहुन्छ जस्तो लाग्दैन। तर पारदर्शिता भएन भनेदेखि चाहिँ अब पक्कै पनि मान्छेले त्यति विश्वास गर्दैनन् र विगतमा चाहिँ धेरै यस्ता घटनाहरू घटेका छन् जसले चाहिँ अब ल मिलेर गरौँ भन्ने अनि लगानी लगाएर कहाँ लगाइदिने थाहा नहुने अनि त्यस पछाडि चाहिँ मान्छेले एकैचोटि लस पर्यो अरे भन्ने सुन्ने। कति ठाउँमा चाहिँ अब ब्याङ्कमा गएर चाहिँ पर्सनल ग्यारेन्टीमा सही गरेको छ भनेदेखि चाहिँ अब भएल मान्छेहरू चाहिँ पैसा उठाउनलाई घरखेत उठाउनलाई आफ्नो घरखेतमै उठाउन चाहिँ ब्याङ्कहरू आउने खालका स्थितिहरू पनि आए विगतमा। त्यस्ता खालका स्थितिहरू देखिए। अब नेपालमा चाहिँ अलिकति इलिगल पाराले चाहिँ जस्तो युनिटीहरू अब विभिन्न खालका चाहिँ यस्ता नेटवर्किङ व्यवसायहरू पनि आए जसले चाहिँ जोइन्टमा लगानी गरौँ भन्ने खालको चाहिँ आए। तर तिनीहरूले चाहिँ नेपाल सरकारको कानुनी रूपमा हैसियतै प्राप्त नगरेका उद्योगहरू थिए। तिनीहरू चाहिँ बिस्तारै सकिए। धेरैजनाको पैसा त्यहाँ डुबेको पनि छ। त्यसरी डराएका पनि हुन सक्छन्। तर अहिले यो सहकारीको कन्सेप्टले चाहिँ नेपालमा धेरैजना मान्छेहरू चाहिँ मिलेर सामूहिक रूपमा केही गर्न सकिन्छ भन्ने कन्सेप्ट बिस्तारै डेभलप हुँदै आएको छ र सहकारीले राम्रै गर्छ होला जस्तो लाग्छ। र हजुरहरूले खोले जस्तो यो इन्भेस्टमेन्ट कम्पनीहरू जुन जोइन्टली गर्न सक्यो भने पनि यसबाट पनि राम्रो हुनसक्छ। तर पारदर्शिता चाहिँ यसको पहिलो प्राथमिकता पहिलो पोइन्ट भनेको चाहिँ के हो भन्छ भने ट्रान्सपरेन्सी हो। ट्रान्सपरेन्सी चाहिँ एकदम मस्ट हो। त्यो चाहिँ कसरी दिन सकिन्छ, आफ्ना पार्टनरहरू बिचमा चाहिँ ट्रान्सपरेन्सी कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हुनसक्छ। हजुर सर, धन्यवाद सर। अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सर सानोदेखि सानो कुरादेखि उत्पादन जुन चाहिँ कल कारखानाहरू चाहिँ त्यो चाहिँ सबै इन्डियामा सिफ्ट भएको छ। किनभने नेपालमा पहिला थियो नभएको होइन, तर सबै हटेर चाहिँ अहिले हामीले सानो एउटा बटनको एउटा बटन बनाउने कल कारखानादेखि लिएर सबै चाहिँ इन्डियामा सिफ्ट भएको छ। यो अवस्थामा चाहिँ नेपालमै कल कारखाना गर्नको लागि चाहिँ कतिको सम्भावना छ र किन चाहिँ यो पहिलाको अवस्थामा चाहिँ हटेर चाहिँ फेरि अर्को ठाउँमा जानुपर्ने अवस्थाहरू आयो, किन आइरहेछ सर यो? अब यो त्यही सेक्टरको ठ्याक्कै एक्सपर्ट चाहिँ होइन म होइन। म अटोमोबाइल क्षेत्रकै मान्छे चाहिँ परे, तर पनि आफ्नो नलेजले भ्याएसम्म चाहिँ म जवाफ दिन ट्राई गर्छु। खास गरी मलाई के लाग्छ भनेदेखि यो चाहिँ विभिन्न इन्डस्ट्री भनेपछि लेबर बेस्ड पनि हो होइन। लेबरहरू चाहिँ त्यहाँ धेरै हुन सक्छन्। अब नेपालमा चाहिँ आफ्नै नेपालको चाहिँ मार्केट नेपालभित्रैको बजार चाहिँ त्यति ठुलो नभएको अवस्था र अब बजारको लागि चाहिँ इन्डियामा निर्भर हुनुपर्ने अथवा ठुलो मार्केटहरू जहाँ छन् त्यहाँ निर्भर हुनुपर्ने र त्यहाँ चाहिँ अब जुन बजार छ त्यसको लागि चाहिँ उनीहरूले एकदम भोल्युममा प्रोडक्सन गर्ने र पर युनिट कस्ट प्रोडक्सन कस्ट चाहिँ उहाँहरूको एकदमै कम हुने हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ जब ठुलो बजार भएकै ठाउँमा आफ्नो फ्याक्ट्रीहरू इस्टाब्लिस गर्न चाहनुहुन्छ। अब नेपालबाट उत्पादन गरेर एक्सपोर्ट गर्दाखेरि चाहिँ जुन ड्युटीहरू लाग्छन्, ट्रान्सपोर्टेसन कस्टहरू आउँछ, त्यसले गर्दाखेरि चाहिँ त्यो समस्याहरू आउन सक्छन्। एउटा कुरा हो भने अर्को कुरा सँगसँगै नेपालमा चाहिँ बिचमा यो लेबरको इस्युहरू पनि एकदमै ठुलो आयो। नेपालमा चाहिँ अब यो बिचमा अब माओइस्टको जुन खालको चाहिँ एउटा बिचमा गृहयुद्ध जस्तो चलेको थियो होइन। त्यो बेलामा चाहिँ धेरै ठाउँहरूमा मान्छेहरूले चाहिँ कल कारखाना उद्योगहरू बन्द गर्नुपर्ने अवस्था आए अनि लेबर युनियनहरूको चाहिँ अनावश्यक माग राख्ने, अब उद्योग धन्दाहरू चलाउने बेलामा चाहिँ अलिकति समस्याहरू चाहिँ क्रिएट गर्ने। अब मागहरू आज एउटा माग पुरा गर्यो, भोलिपल्ट फेरि अर्को माग राखिदिने अनि आफ्नो एउटा चाहिँ भनौँ सङ्गठनलाई वर्चस्व देखाउनको लागि, आफ्नो चाहिँ सङ्गठनको प्रभाव देखाउनको लागि चाहिँ अनावश्यक मागहरू राखेर चाहिँ ओनरहरूसँग चाहिँ अब जो उद्योगपतिहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ धेरै खालको चाहिँ बार्गेनिङहरू गर्ने। त्यसले गर्दाखेरि चाहिँ उद्योगलाई सस्टेन गराउन नसकेर उद्योग चलाउनै नसक्ने, अब धेरै दिनसम्म उद्योगहरू बन्द हुँदाखेरि चाहिँ अब पर डे कस्ट जुन आउँछ, फिक्स कस्टहरू त छँदैछन्, भेरिएबल कस्टहरू पनि बढिरहने, स्यालेरी चाहिँ दिइरहनु पर्ने, काम चाहिँ नहुने, यो सबै खालको लेबरको जुन खालको इस्युहरू थिए त्यसले गर्दाखेरि पनि अलिकति समस्याहरू आएका हुन्। तर अब अहिले चाहिँ नेपालमा त्यो खालको सिचुएसन छ जस्तो लाग्दैन। बिस्तारै लेबरका धेरै समस्याहरू चाहिँ एड्रेस भइसकेका छन्
नेपाल आफै पनि ठुलो मार्केट भनिसकेको छ। अब सबै क्षेत्रका सबै इन्डस्ट्रीहरू एकै दिन त नआउला, तर चाहिँ अब बिस्तारै तपाईँको अघि मैले भने जस्तै गाडीको मोटरसाइकलका चाहिँ जस्तो सरकारले चाहिँ 50% एक्साइज ड्युटीमा छुट दियो भनेदेखि अहिलेलाई अब नेपालका चाहिँ बाइकहरूको उत्पादन यहाँ सुरु भयो भने साना एन्सिलरी फ्याक्ट्रीहरू चाहिँ नेपालमै खुल्न सक्छन्। त्यस्तै गरी अब अहिले चाहिँ जुन अलिक खालको जुन कोरोना भाइरसको चाहिँ जुन खालको समस्याहरू आइरहेको छ, यसमा चाहिँ जुन स्वास्थ्य उपकरणहरू चाहिँ डेभलप हुन सक्छन्। अब स्वास्थ्य उपकरणहरू चाहिँ उत्पादन गर्ने फ्याक्ट्रीहरू चाहिँ नेपालमै पनि अब थप अलिकति, किनभने यो 1-2 वर्ष 3-2-4 वर्ष लम्बिन सक्छ, यस्ता खालका महामारीहरू फेरि पनि आउन सक्छन्। त्यो हुँदाखेरि चाहिँ मान्छे सचेत भएर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्य उपकरणसँग रिलेटेड फ्याक्ट्रीहरू पनि साना स्केलमा यहीँ उत्पादन गर्न सकेर यहीँ खपत गर्ने गरी त्यो पनि हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै त्यो अब इन्डियामा गएका सबै फ्याक्ट्रीहरू अथवा चाइनातिर अरूतिर आएर ठुल्ठुलो इन्भेस्टमेन्ट गरेर अझै धेरै फ्याक्ट्रीहरू खोल्लान् होइन, तर चाहिँ नेपालमै हुने खालका, नेपालमै खपत हुने खालका सानो स्केलमा बिस्तारै फ्याक्ट्रीको चाहिँ सुरुवात हुन्छ। औद्योगिक क्षेत्र त अब बिस्तारै नेपाल सरकारले पनि धेरैतिर औद्योगिक ग्रामहरू बनाइरहेको छ, गाविसहरूमा जिल्लाहरूमा पनि धेरैतिर बनाएको छ। 15-16 ठाउँमा त नयाँ औद्योगिक क्षेत्रहरू खोलिरहेको छ। त्यसले हुँदाखेरि सरकारले पनि त्यो औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूलाई विशेष खालका सुविधाहरू चाहिँ दिने कुराहरू आइरहेका छन्। अब यो भाइरसको महामारी सकिएपछि बिस्तारै त्यतातिर नेपालमा औद्योगिकरण त्यो सुरुवात हुँदै जानेछ। सँगसँगै नेपालमा हाइड्रो पावरहरू चाहिँ यति धेरै बन्दै आएका छन् कि अब अहिले हामी लोड सेडिङको चाहिँ त्यति धेरै 18 घण्टासम्मको लोड सेडिङको महामारीबाट चाहिँ बिस्तारै हामी अहिले उन्मुक्ति पाइरहेका छौँ र लोड सेडिङ अलिकति घट्दै गइसकेको छ। अब लोड सेडिङ घटेको कारणले गर्दाखेरि चाहिँ उद्योगहरूले चाहिँ अब आफ्नो खर्च चाहिँ कम गर्नु परिरहेको छ र भविष्यमा गएर नेपालमा सबै खालका हाइड्रो पावरहरू बने भनेदेखि, सबै राम्रो हुँदै गयो भनेदेखि चाहिँ तपाईँको चाहिँ यो इलेक्ट्रिसिटी चाहिँ नेपाल सरकारले चाहिँ त्यो उद्योगहरूलाई दिने इलेक्ट्रिसिटीको रेटहरू चाहिँ कम गर्न सक्छ। त्यसो भयो भने विदेशी कम्पनीहरू पनि नेपालमै उत्पादन गरेर विदेशतिर निर्यात गर्न सक्छन्। नेपालकोमा चाहिँ भनौँ न बिजुली चाहिँ अब कुनै उद्योगहरू खोले 5 वर्षलाई चाहिँ बिजुली फ्री गरिदिन्छु भन्यो भनेदेखि ठुलो खर्च हो त्यो चाहिँ उद्योगको लागि। त्यति खर्च बचत दिनु भनेको चाहिँ ट्याक्समा दिएको बेनिफिट भन्दा पनि धेरै ठुलो हुनसक्छ। त्यसले गर्दा त्यस्ता उद्योगहरू नेपालमा आउने र नेपालबाट चाहिँ आएका उद्योगहरू चाहिँ त्यसले चाहिँ एक्सपोर्ट पनि गर्न सक्छ, सस्टेन पनि हुन सक्छ। त्यस्ता खालका पोलिसीहरू नेपाल सरकारले भविष्यमा ल्याउन सक्ला। अब त्यो भयो भने राम्रो हुन सक्छ जस्तो लाग्छ र उद्योग बिस्तारै औद्योगिकरणतिर जान्छ देश। त्यो चाहिँ अबको स्टेप भनेको औद्योगिकरणै हो, त्यतिर जान्छ भन्ने कुरा मेरो इच्छा छ। हजुर, धन्यवाद सर। म फेरि अटोमोबाइल व्यवसायतिर लाग्न चाहे। अहिलेको अर्थतन्त्रलाई चलायमान गर्ने र बनाउने निर्माण र उपकरण र कमर्सियल सवारीको आयात यो वर्ष घटेको छ र आगामी वर्ष पनि पक्कै पनि घट्ने नै छ। यो अवस्थामा चाहिँ यो अटोमोबाइल व्यवसायमा लाग्ने व्यवसायहरूले चाहिँ आगामी अब 1-2 वर्षको सम्मको लागि गाह्रो अवस्था छ, हजुरले भन्नु पनि भयो। अब यो सञ्चालनमा राखिराख्नको लागि कतिको सम्भव देखिनुहुन्छ सर? धन्यवाद। अब अघि मैले अब फेरि यसलाई अलिकति डिटेलमै भनौँ फेरि पनि अघि पनि मैले भने यहाँहरूलाई चाहिँ अबको दिन चाहिँ पहिला जस्तो चाहिँ हुँदैन। अटोमोबाइलका हरेक कुराहरू चाहिँ परिवर्तन आउँछन्। ग्राहकका चाहिँ जस्तो ग्राहकको चाहिँ व्यवहारमा पनि परिवर्तन आउँछ। ग्राहकले चाहिँ जस्तो अब सार्वजनिक सवारी साधनहरू चाहिँ नचढ्न सक्छ, निजी सवारी साधन चढ्न रुचाउन सक्छ। त्यस्तै गरी चाहिँ अब अहिले अर्को चाहिँ के पनि देखिन्छ भने अब रिकन्डिसन चाहिँ मान्छेहरूले चाहिँ पर्चेजिङ क्यापासिटी अघि मैले भनिसकेँ, पर्चेजिङ क्यापासिटी कम भएपछि चाहिँ रिकन्डिसन चाहिँ बजार चाहिँ बढ्न सक्छ। तर अब रिकन्डिसन मार्केट बढ्छ भनेर चाहिँ यो अर्थ के होइन भनेदेखि नयाँ गाडीको सेल्स बढ्छ पनि होइन, किनभने रिकन्डिसन भनेको अलरेडी रिकन्डिसनमा भएका गाडीहरूको सेल्स मात्रै बढ्ने हो। अब अहिले नै कार मान्छेले कसरी चढिराखेको छ भने त्यो कारलाई साटेर अब त्योभन्दा राम्रो लग्जरियस कार किन्छु भनेर अपग्रेड गर्ने कुरामा चाहिँ अहिले तुरुन्तै मान्छे आउँदैन। त्यतातिर चाहिँ मान्छेले लगानी गर्नेवाला छैन तत्काल अहिले चाहिँ। तर रिकन्डिसन बाइकको, रिकन्डिसन कारको मार्केट पक्कै पनि बढ्छ। जुन एक्जिस्टिङ बजारमा अलरेडी रिकन्डिसनमा गइसकेका छन् तिनीहरूको चाहिँ सेल्स पक्कै पनि बढ्ने देखिन्छ। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ गाडीको चाहिँ जुन अहिले सेल्स गर्ने प्रोसेस छ नि, जुन प्रोसेस चाहिँ जस्तो मान्छे एउटा चाहिँ गाडीको सोरुममा छिरेपछि अब त्यो जेनरली त्यसलाई डेलिभरी गर्नेसम्म जुन उसलाई कन्भिन्स गर्नुपर्छ, उसले चाहिँ कहिले के बुझ्न जान्छ, कहिले के ब्याङ्किङ प्रोसेसहरू गर्छ, यो सबै प्रक्रिया पुरा गरेर एउटा गाडी इन्क्वायरी भएदेखि डेलिभरी गर्नेसम्मको टाइम 20 देखि 25 दिनको चलिरहेको छ अगाडि चाहिँ। र अबका दिनमा चाहिँ त्यो समस्या चाहिँ मान्छेले चाहिँ किनभने अलिकति लम्बिन सक्छ। एक त मान्छे भरसक लगानी गर्न चाहँदैन निजी गाडीहरूमा, भरसक चाहिँ अब सवारी साधनमा लगानी गर्नै चाहँदैन। यदि गर्न गइहाल्यो भने पनि उसले धेरै सोच विचार गरेर मात्रै इन्भेस्टमेन्ट गर्छ, लगानी गर्छ। भरसक उसले चाहिँ अब राम्रो गाडी किन्न सक्थ्यो भने पनि अलिकति इकोनोमिक क्लासकै बाइक, इकोनोमिक क्लासकै गाडीहरू, कारहरूमा चाहिँ लगानी गरेर चित्त बुझाउन खोज्न सक्छ। अब त्यस्तो भयो भनेदेखि चाहिँ अब त्यो सेल्स प्रोसेस जुन हुन्छ त्यो चाहिँ अलिकति लम्बिन सक्छ। त्यसलाई चाहिँ जस्तो 40 देखि 50 दिन 60 दिनसम्म पनि 2 महिनासम्म पनि लाग्न सक्छ। एउटा इन्क्वायरी लेभलबाट डेलिभरी गर्नेसम्म समयको चाहिँ 2 महिनासम्म पनि हुन सक्छ। त्यसले गर्दाखेरि व्यवसायीहरूको चाहिँ त्यो जुन एउटा गाडीमा जुन डुइङ बिजनेस कस्ट हुन्छ त्यो चाहिँ बढ्न सक्छ।
त्यस्तै गरी चाहिँ अब अर्को चाहिँ विज्ञापन गर्ने तरिकाहरू जुन हुन्छन्, पहिला पहिला पेपरहरूमा चाहिँ थुप्रै कान्तिपुर पत्रिका भन्नुहोस्, अब नयाँ पत्रिका भन्नुहोस्, अन्नपूर्ण पोस्ट भन्नुहोस्, विभिन्न पत्रिकाहरूमा चाहिँ हामीले चाहिँ विज्ञापनहरू निकाल्ने गरेका थियौँ। अब ती पत्रिकाहरूमा निकाल्ने विज्ञापन कम भएर डिजिटल प्लेटफर्ममा भएको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको डिजिटल मार्केटिङमा गइसकेपछि सबै विज्ञापनहरू जति पनि हुन्छन् यो अनलाइन मिडियामा जाने अथवा अनलाइन मार्फतै गर्ने, विभिन्न युट्युबहरूमा, फेसबुकहरूमा डिजिटल गर्ने धेरै टाइपहरू छन्। त्यसमा डिजिटल गर्ने तरिका, विज्ञापनको तरिका बदल्न सक्छ अटोमोबाइलमा चाहिँ। त्यस्तै गरी चाहिँ अब सोरुमहरूमा पनि मान्छे सोरुममा भिजिट गर्न जाने भनेको चाहिँ सुरक्षित छ कि छैन डाउट गरी जान सक्छ। अब त्यहाँ अब त्यसदाखेरि डराइ जानुपर्ने भन्दाखेरि मान्छेले भर्सक आजभोलि चाहिँ अब जस्तो मान्छेले अनलाइनबाट चाहिँ कुन गाडी रहेछन्, कस्ता गाडी रहेछन्, टेक्निकल स्पेसिफिकेसन के रहेछ मात्रै हेर्थ्यो भने अब टोटली सेल्स प्रोसेसै अब एउटा चाहिँ सोरुम नै एउटा भनौँ न भर्चुअल सोरुम चाहिँ मान्छेले अनलाइनमै खोज्छ, डिजिटल प्लेटफर्ममै खोज्न सक्छ। र अबको दिनमा कम्पनीहरूले चाहिँ त्यसमा पनि लगानी गरेर भर्चुअल सोरुमहरू चाहिँ बनाउँछन् जस्तो लाग्छ मलाई। त्यस्तै गरी चाहिँ अब एउटा चाहिँ हाम्रो गाडी विक्रेताहरू चाहिँ एउटा खालि जस्ट बिलिङको काम मात्रै चाहिँ बिल बनाउने कामहरू मात्रै चाहिँ तपाईँको डिजिटल्ली भनौँ न एउटा कम्प्युटरबाट बिल निकाल्ने काम मात्रै गरेका थिए भने टोटल इन्टायर प्रोसेस चाहिँ अब जस्तो बिक्रीको इन्क्वायरी जेनेरेट हुनेदेखि लिएर सेल्सदेखि लिएर आफ्टर सेल्स सबैका सम्पूर्ण प्रक्रियाहरू चाहिँ टोटल्ली अब यो डिजिटलमा जान्छन्, डिजिटलाइजेसन गर्छन् भन्ने कुरा चाहिँ त्यहाँ बुझिन्छ र त्यसमै इन्भेस्टमेन्ट गर्छन् जस्तो लाग्छ। तर अब यो सबै हुँदाहुँदै पनि अब अटोमोबाइल सेल्स चाहिँ के हो भने अब अलिकति क्रेडिट सेल्स नै हो, उधारो सेल्स हो। त्यो हुँदाखेरि उधारोमा दिएको चिज एक त मान्छेले पहिल्यै पनि भन्छन् त्यतिकै अप्ठ्यारो हुन्छ भनेर, अब अहिले झन् अब उधारोमा बिक्री गर्नु पर्दाखेरि चाहिँ मान्छेले पहिला अब ठिकै छ यतिकै मान्छेले तिर्ला त नि भन्ने आधारले चाहिँ मान्छेहरूले चाहिँ गाडीहरू चाहिँ बिक्री गर्थे भने अब अहिले धेरै अझै त्यसलाई चाहिँ परख्नुपर्ने हुन्छ। त्यो कस्टमर चाहिँ कस्तो हो, कस्टमरलाई चाहिँ यसले तिर्छ कि भन्ने कुरा चाहिँ धेरै एङ्गलबाट चाहिँ हेरेर साँच्चै मजाले चित्त बुझाएपछि मात्रै डेलिभरी गर्नुपर्छ जस्तो लाग्छ। नत्र भनेदेखि चाहिँ फेरि रिकभरीमा धेरै ठुलो प्रब्लम आउन सक्छ। एक्जिस्टिङ रिकभरीमा पनि अब जुन दिइसकेको छ, बजारमा अलरेडी उधारो गइसकेको छ, त्यो उधारो उठाउनलाई पनि धेरै ठुलो समस्या हुनेवाला छ। अब त्यो उधारो चाहिँ मान्छेलाई लिन एक त माग्न अप्ठ्यारो छ यो समयमा, यस्तो समयमा कसरी चाहिँ पैसा माग्न जाने। अब त्यस पछाडि पैसा मागिहाल्दाखेरि पनि तुरुन्तै सबै पैसा नदिएला, उसको पनि इन्कम सोर्स जहाँबाट आएर तिर्ने हो त्यो सोर्सहरू चाहिँ धेरै बन्द भएका होलान्, कहीँ कमी भएको होला। अब त्यसले गर्दाखेरि उसका अब आफ्ना स्वास्थ्यका क्षेत्रमा चाहिँ उसले लगानी गर्नुपर्ने होला, खानामा लगानी गर्नुपर्ने होला। त्यसले गर्दाखेरि त्यतातिर एउटा रिकभरीको पार्टमा पनि अलिकति समस्या आउँछ जस्तो लाग्छ मलाई। त्यस्तै गरी तपाईँको चाहिँ अब यी सबै कुराको समस्याका बावजुद चाहिँ अब कमर्सियल गाडी अब अझै त्यसमध्येमा अझै ठुलो चाहिँ समस्यामा छ। मान्छेहरूले चाहिँ ग्रुपमा हिँड्न नरुचाउलान्। अब सरकारले पनि ग्रुपमा हिँड्ने कुराहरूलाई रोक्ला। बिहा पार्टी भोज भतेरहरू त डेफिनेटली अब सायद अब अर्को 1 वर्ष 1.5 वर्षलाई सायद अब टाइटै गर्ला। त्यतातिर अब हामी सायद आफू पनि रुचाउँदैनौँ र मान्छेहरूले बोलाउँदैनन् पनि, र त्यस्ता खालका भेला भोज भतेरहरू कमै हुन्छन्। अब विभिन्न पार्टी सेमिनारहरू पनि कमै होलान्। अब मान्छे समूहमा हिँड्न नरुचाइसकेपछि मान्छेले अत्यावश्यक काम पर्यो भने मात्रै घरबाट बाहिर निस्केला। अब त्यो बेलामा चाहिँ अब पब्लिक ट्रान्सपोर्टको युज एकदमै कम हुन सक्छ। त्यसो भयो भने अब मान्छेले एक त निजी सवारीतिर हुनै सक्नेले निजी सवारीतिर जालान्, अनि काम नभइकन बाहिर बजार यतिकै बजारमा घुम्न जाने खालका मान्छेहरू, पार्टीमा जाने मान्छेहरू चाहिँ कम निस्किने गर्दाखेरि चाहिँ त्यो गाडीको चाहिँ जस्तो सिटिङ क्यापासिटी पनि पुरा नहोला। अनि सिट पनि फेरि जति क्यापासिटीमा सिट छ, सिट क्यापासिटीमा क्षमतामा चाहिँ बोक्न नपाइएला। सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ सिटहरूमा मान्छे राख्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि कमर्सियल गाडीको फ्युचर त्यति राम्रो देखिँदैन। अनि 2-4 दिन अगाडि म एउटा चाहिँ सेमिनारमा पनि भाग लिएँ, त्यस्तै वेबिनारमा थिएँ म। अब त्यहाँ चाहिँ एउटा स्कुलको चाहिँ एउटा प्याप्सनको सर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो अब हामी चाहिँ अब स्कुलहरू चाहिँ मान्छे बच्चाहरूलाई लिएर आएर स्कुलमा पढाउनलाई धेरै ठुलो रिस्क छ। यति बेला प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई नपठाउने जस्तो सोच गर्नुहुन्छ। त्यसले गर्दाखेरि पुस माघभन्दा अगाडि चाहिँ सायद स्कुलहरू चाहिँ फुल्ली सञ्चालन गर्न सकिँदैन कि नियन्त्रण पछि पनि भनेको उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब एकै ठाउँमा 4-5 वटा स्कुल छन् भने ती स्कुलहरू चाहिँ मर्ज हुनुपर्ने। अब त्यहाँ अब नजिकका अब एकै ठाउँ जस्तो म काठमाडौँमा छु भने अस्ति नै एकचोटि एउटा पत्रिकामा न्युज देखेको थिएँ। अब यो मेरो घर बुढानीलकण्ठ एरियामा छ। यहाँको चाहिँ बच्चाहरू चाहिँ उता सातो बाटोतिर गोदावरीतिर चाहिँ त्यहाँका स्कुलहरूमा पढ्न जाने, उताका बच्चाहरू चाहिँ फेरि यता बुढानीलकण्ठतिर पढ्न आउने, बाटोमा लामो समयसम्म चाहिँ बसमा ट्राभल गर्ने गर्थे। अब त्यस्तो नभएर अबको दिनमा चाहिँ एकै ठाउँमा आफैसँग आफ्नै एरियामा लोकल स्कुलहरूमा नजिकको छेउमा बच्चाहरूलाई पढाउने। त्यसो गर्दाखेरि चाहिँ सवारी साधनहरू चाहिँ स्कुल बसहरूको डिमान्ड पनि अटोमेटिक कम हुन्छ कि जस्तो लाग्छ। अनि त्यस्तै गरी चाहिँ अब मान्छेहरू अब पब्लिक ट्रान्सपोर्टमा बसहरूको डिमान्ड अटोमेटिकली घट्ने भइहाल्यो। अब गुड्सहरू चाहिँ अब अत्यावश्यक सामानदेखि बाहेक अरूमा चाहिँ मान्छेले खर्च नगरेपछि अब रड सिमेन्टहरूदेखि लिएर अरू धेरै कुराहरू छन् जुन मान्छेका अरू युजमा आइरहन्थे। त्यस्ता खालका ढुवानीका मान्छेले पर्चेजै नगरिदिएपछि त्यस्तो सामानको डिमान्ड कम हुनसक्छ। डिमान्ड कम भएपछि त्यसको ढुवानी डेफिनेटली कम हुन्छ। त्यसो हुँदाखेरि ट्रकहरूको डिमान्ड पनि डेफिनेटली कम हुने देखिन्छ।
त्यस्तै गरी चाहिँ अब कन्स्ट्रक्सन क्षेत्रमा अब थाहा छैन नेपाल सरकारले भोलि बजेट ल्याउँदैछ, अब कतिको बजेट ल्याउँछ, अब विकास बजेट कत्रो आउँछ, त्यसमा खर्च कसरी गर्छ, अब रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकताले हेर्दाखेरि चाहिँ नेपाल सरकारले ठुलो बजेट बनाउला र त्यसमा खर्च गर्ला जस्तो चाहिँ लाग्छ। यदि त्यस्तो खालको भइदियो भनेदेखि चाहिँ यो टिप्पर ट्रकहरू र कन्स्ट्रक्सन इक्विपमेन्टको डिमान्ड चाहिँ आउँछ अझै पनि। तर इनकेस सरकारले त्यो डेभलपमेन्ट बजेट कम गरिदियो र योभन्दा अगाडि जुन एकचोटि प्रधानमन्त्रीज्यूको भाषण पछाडि चाहिँ एउटा खालको सरकारी निकायबाट चाहिँ खबर आइरहेको थियो, अब डेभलपमेन्ट बजेटलाई कम गर्ने र 50% काम नभएका जति पनि प्रोजेक्टहरू छन् त्यसको लागि चाहिँ यो वर्ष बजेट छुट्याइँदैन, हामी चाहिँ स्वास्थ्यमा बढी लगानी गर्छौँ अनि त्यतातिर चाहिँ ध्यान दिँदैनौँ अहिले, र 50% भन्दा बढी काम भइसकेका प्रोजेक्टहरूमा मात्रै बजेट छुट्याइन्छ भन्ने भयो भनेदेखि जुन प्रोजेक्टहरू अलरेडी 50%मा पुगेका छन् भने तिनीहरूले इक्विपमेन्टहरू गाडीहरू अलरेडी किनिसकेका हुन्छन्, त्यो ठाउँमा फर्दर डिमान्ड नआउन सक्छ। त्यो हुँदाखेरि चाहिँ नयाँ कन्स्ट्रक्सन इक्विपमेन्टहरू, नयाँ टिप्पर ट्रकहरूको डिमान्डहरू चाहिँ नआउन पनि सक्छ। अब यो चाहिँ भोलिको बजेटमा भर पर्छ। यदि इनकेस बजेट राम्रो आइदियो, यदि डेभलपमेन्ट सेक्टरमा राम्रोसँग खर्च गरिदियो, त्यो अनुसारको बजेट आयो भनेदेखि अब यो भनौँ न यो दसैँ अगाडि त त्यति आशा गरेर सकिँदैन, दसैँ पछाडि भनौँ हिउँद लागिसकेपछि चाहिँ जुन अब मङ्सिर पुसदेखि चाहिँ पक्कै पनि यो टिप्पर ट्रकहरूको चाहिँ डिमान्ड आउन सक्छ, त्यतातिर देखिन्छ। तर अब अटोमोबाइलमा सबैभन्दा राम्रो अहिले देखिएको एउटा प्रोस्पेक्ट देखिएको चाहिँ ठाउँ कहाँ आउन सक्छ भन्दाखेरि चाहिँ अब यो विदेशबाट फर्केर आएका जुन मान्छेहरू हुन्छन् तिनीहरू चाहिँ आइसकेपछि यहाँ नेपालमा जागिर गर्ने भन्दा पनि स्वरोजगार होलान्, स्वरोजगारतिर लाग्लान्। स्वरोजगार भन्ने बित्तिकै कृषि उपजमा लाग्लान्, कृषि प्रोसेसिङमा लाग्लान्, केही चाहिँ सानसाना फ्याक्ट्रीहरू, उद्यमहरू, केही न केही उद्यमहरू गर्न खोज्लान्। अब त्योतिर लागेपछि चाहिँ तिनीहरूले उत्पादन गर्ने उत्पादनहरू चाहिँ ती गाउँ गाउँमा हुन सक्छन् त्यस्ता कुराहरू चाहिँ, र त्यसलाई बजारसम्म लानुपर्ने हुनसक्छ त्यो उत्पादनहरूलाई, र बजार सानो बजारबाट ठुलो बजारमा लानुपर्ने हुनसक्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्ता खालका कृषि उद्यमहरू चाहिँ जुन उत्पादन हुन्छ तिनीहरूलाई चाहिँ अब बजारसम्म लाँदाखेरि चाहिँ जुन खालका डिमान्ड आउँछ त्यताखेरि चाहिँ मान्छेले चाहिँ अलिकति सोच्दाखेरि चाहिँ त्यो सानो गाडी हुन्छ नि, पिकअपहरू, पिकअप ट्रकहरू चाहिँ त्यसको चाहिँ डिमान्ड आउँछ कि अलिकति भन्ने खालको अनुमान चाहिँ गर्न सकिन्छ। त्यसको चाहिँ डिमान्ड आउला, तर पनि अब पर्चेसिङ क्यापासिटी कम भएकोले गर्दाखेरि अब त्यति ठुलो डिमान्ड आइहाल्ला त्यस्तो भइहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब ओभरअल बिजनेस यस्तै छ। हजुर, धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा चाहिँ सर हाम्रो युथ कम्युनिटी क्लब, मित्रता इन्भेस्टमेन्ट कम्पनी र लाइभ हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ हजुरको सल्लाह सुझाव के हुनेछ सर? अब मेन कुरा त अब सुरक्षित हुनुहोस्, आफ्नो घरमा बस्नुहोस् होइन। सरकारले लकडाउन गरेको छ, यतिखेर चाहिँ त्यो लकडाउनको नियम पालना गरौँ। मैले धेरैजना मान्छेहरू चाहिँ अहिले पनि मेरै टोलहरूमा गाउँहरूतिर चाहिँ यहाँनिर के देखेको छु भने साना साना चाहिँ चिया पसलहरू अनि साना साना त्यो भनौँ न खालको गाउँ ठेट भाषा भन्दा भट्टीहरू, त्यहाँ चाहिँ मान्छेहरू अहिले भित्रपट्टि बाहिरपट्टिबाट सटर लगाउने र भित्रपट्टि बसेर चाहिँ तास खेल्ने, भित्रपट्टि रक्सी खाने बस्ने गरेको देखिरहेको छु होइन। अब त्यस्तो खालको चाहिँ अलिकति त्यस्ता कामहरू चाहिँ कम गरौँ, काम नभइकन घरबाट बाहिर ननिस्क्यौँ। यो महामारी नियन्त्रण गर्न सरकारले जे खालको आयोजनाहरू लिइरहेछ, योजनाहरू गरिरहेछ, त्यसमा हामीले पनि सहयोग गरौँ। हामी सबै मिलेर गरियो भनेदेखि पक्कै पनि महामारी नियन्त्रण हुन्छ। नियन्त्रण भयो भने चाँडो लकडाउन खुल्ला, चाँडो लकडाउन खोल्यो भने चाँडै इकोनोमिक एक्टिभिटीहरू होलान्, र इकोनोमिक एक्टिभिटीहरू बढ्यो भने हामी चाहिँ बेरोजगारहरूले चाँडै रोजगार पाउँछौँ। रोजगार भएका मान्छेले रोजगार नगुमाउनु पर्ने हुनसक्छ। अब यस्तै स्थिति रहिरह्यो भनेदेखि, लकडाउन लम्बिँदै गयो भनेदेखि धेरै मान्छेले रोजगार गुमाउनु पर्ने स्थिति आउन सक्छ। अब त्यसबाट बच्नलाई पनि हामी अहिले चाहिँ सुरक्षित भएर घरमै बस्नुपर्ने हुनसक्छ। र अब जागिर गइहाल्यो भने पनि डर मान्नुपर्ने अवस्था छैन। अब दिस इज द टाइम होइन, हामी सबैले सोच्नुपर्छ अब चाहिँ हामी स्वरोजगार हुने टाइम हो। जागिरीलाई सबभन्दा अप्ठ्यारो भनेको महिनामा तलब आइसकेपछि चाहिँ त्यो महिनाको तलब जुन एउटा आउँछ र त्यसैबाट घर चल्ने जुन एउटा नियमित रेगुलर लाइफ हुन्छ त्यसबाट चाहिँ बाहिर निस्किनुपर्छ ऊ चाहिँ। अब त्यसको लागि उसलाई सबैभन्दा ठुलो व्यवधान त्यसमा आइरहेको हुन्छ। यो अहिलेको यो लकडाउन अनि यसबाट चाहिँ भएको सिर्जित समस्याले जुन जागिर गइरहेछ, उहाँहरूले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ जस्तो लाग्छ। र अब नयाँ योजनाहरू बनाउनुहोस् घरमा बसेर, अब नयाँ नयाँ खालको प्लानिङहरू गर्नुहोस्। अब आफूले स्वरोजगार कसरी गर्न सकिन्छ, आफ्नै खुट्टामा कसरी उभिन सकिन्छ, आफै आत्मनिर्भर कसरी बन्न सकिन्छ, त्यस्ता खालका चाहिँ योजनाहरूमा लाग्नुहोस्। सल्लाह गरौँ मिलेर, सबैजना मिलेर एकअर्कालाई सल्लाह गर्दै गइयो भनेदेखि डेफिनेटली अब हामी चाहिँ आफ्नो स्वावलम्बन बन्न सक्छौँ। आफू स्वावलम्बन हुँदै गयो भने समाज स्वावलम्बन हुन्छ, समाज स्वावलम्बन भयो भने देशलाई पनि आत्मनिर्भर बनाउन सकिन्छ। सबै मिलौँ, लागौँ र सुरक्षित हौँ भन्ने मेरो सुरक्षा यही कामना दिन चाहन्छु। हजुर, धन्यवाद सर। हजुरले टाइम मिलाइदिनु भयो, हामीसँग आएर धेरै कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि फेरि पनि म लगायत हाम्रो युथ कम्युनिटी क्लब सम्पूर्ण टिमबाट फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। मेरो तर्फबाट पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई पनि आएर यहाँहरूको समक्ष दुई शब्द बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। स्पेसली बहिनीलाई धेरै धेरै धन्यवाद। प्रोग्राम एकदम राम्रो चलाउनु भयो। अब बेस पछाडि म आफूले कसरी बोलेँ के गरेँ चाहिँ अब प्रोग्राम सकिएपछि म हेर्छु, डेफिनेटली पक्कै राम्रो भयो होला। बहिनीको क्वेसनहरू एकदम राम्रो थिए। मैले सकेसम्म, मैले आफ्नो नलेजले भ्याएसम्म उत्तर दिने प्रयास गरेँ। अब
कुनै कुराहरू छुटेका रहेछन् भनेदेखि फेरि पनि अब फेरि मौका पाएँ भने फेरि पनि प्रोग्रामहरूमा चाहिँ उपस्थित भएर आफ्ना बाँकी कुराहरू राख्नेछु। धन्यवाद सबैजनालाई एकचोटि फेरि। हजुर धन्यवाद सर। पक्कै पनि हजुरले राख्नु भएको कुराले चाहिँ धेरै नै हाम्रो अटोमोबाइल व्यवसायमा लाग्नु भएको व्यवसायहरूलाई चाहिँ पक्कै पनि धेरै कुराहरू चाहिँ उहाँले बुझ्नुभयो भन्ने कुरामा पनि म आशा गर्दछु। र हामी कपिल शिवाकोटी सरसँग चाहिँ फेरि पनि तपाईँहरूसँग कुनै जिज्ञासा कुनै सल्लाह लिनु परेको खण्डमा चाहिँ तपाईँले युथ कम्युनिटी क्लबसँग पनि सम्पर्कमा आएर पनि उहाँलाई प्रश्नहरू राख्न सक्नुहुनेछ। हामी उहाँसम्म तपाईँको प्रश्नलाई पुर्याइदिनेछौँ भन्दै फेरि पनि सरलाई म धेरै धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू भेरी मच। आज हामीसँग कुराकानी गर्नका निम्ति जोडिनु भएको थियो। उहाँ हुनुहुन्थ्यो म्यानेजिङ डिरेक्टर राशिक अटोमोबाइल प्राइभेट लिमिटेड र नाडाका सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्थ्यो कपिल शिवाकोटीज्यू। उहाँसँग चाहिँ हामीले अटोमोबाइल व्यवसायको भविष्य र चुनौती सम्बन्धी चाहिँ हामीले धेरै कुराकानी गऱ्यौँ भन्दै उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र हामी फेरि पनि लाइभमा भोलि पनि हामी दिउँसो 2 बजे जोडिने नै छौँ। हामीसँग भोलि हुनुहुन्छ दिपक शर्माजी हुनुहुन्छ, उहाँ चितवनबाट हुनुहुन्छ। उहाँ जेनरल सेक्रेटरी अफ जागृति चाइल्ड एन्ड युथ कन्सर्न नेपाल हुनुहुन्छ। उहाँ युथ एक्टिभिस्ट हुनुहुन्छ। उहाँसँग हामी भोलि युवाहरूको बारेमा कुराकानी गर्ने नै छौँ। र त्योभन्दा अगाडि बिदा लिनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई फेरि पनि युथ कम्युनिटी क्लब र मित्रता इन्भेस्टमेन्ट कम्पनीको बारेमा थोरै जानकारी गराउन चाहन्छु। युथ कम्युनिटी क्लब पोखराको युवा व्यवसायीहरूद्वारा सञ्चालित भएको गैर नाफामूलक संस्था हो र यस संस्थाले चाहिँ युवा व्यवसायीहरूलाई प्रोत्साहन दिने खालको र सहयोग हुने खालको विभिन्न किसिमका कार्यक्रमहरू गर्ने गर्दछ। र यसै क्लबमा आबद्ध रहेका केही सदस्यहरूद्वारा हामीले मित्रता इन्भेस्टमेन्ट कम्पनी पनि सञ्चालनमा ल्याएका छौँ। र यस कम्पनीले चाहिँ एकल लगानीबाट सम्भव नभएका व्यवसायीहरूलाई चाहिँ हामीले ग्रुपमा गएर लगानी गरेका छौँ। र हाम्रो प्रोजेक्टहरू पनि लकडाउन पछि फेरि पनि हामी हाम्रो लकडाउन पछि चाहिँ यो हाम्रो प्रोजेक्टहरू चाहिँ सुरु हुने पनि यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र हामीले पोखरा मात्रै सीमित भएर हाम्रो यो युथ कम्युनिटी क्लब चाहिँ अब नेपालभरै विस्तार हुँदैछ। र तपाईँहरूको ठाउँमा पनि तपाईँहरू जहाँ जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूको ठाउँमा पनि युथ कम्युनिटी क्लबको आवश्यक देखिनुहुन्छ। र हामीसँग मित्रता इन्भेस्टमेन्ट कम्पनीसँग तपाईँ पनि मिलेर काम गर्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग सम्पर्कमा आउनु सक्नुहुनेछ। हाम्रो के दायराहरू छ म तपाईँलाई त्यो पनि भन्न चाहन्छु। तपाईँ 20 वर्षदेखि 45 वर्ष उमेरको बिचको हुनुहुन्छ र कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै जबसँग संलग्न हुनुहुन्छ र तपाईँ विदेशबाट फर्किँदै हुनुहुन्छ र नेपालमा केही गर्ने योजना हुनुहुन्छ अथवा तपाईँसँग कुनै योजना छ व्यवसाय गर्नको लागि तर तपाईँको लगानीले गर्दाखेरि चाहिँ तपाईँको यो जुन योजना अड्किरहेको छ भने पनि तपाईँलाई चाहिँ हामी मित्रता इन्भेस्टमेन्ट कम्पनीसँग मिलेर तपाईँ अगाडि बढ्न पनि सक्नुहुनेछ भन्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति भन्दै यहाँ सम्पूर्णलाई फेरि पनि केही जिज्ञासा भएपछि हाम्रो पेजमा गएर तपाईँले मेसेज गर्न सक्नुहुनेछ। मेसेजमा हामी तपाईँलाई फर्काउने कोसिस गर्नेछौँ र तपाईँसँग हामी सम्पर्कमा रहेर तपाईँको समस्याहरूको समाधान गर्नेतिर पनि हामी लाग्ने नै छौँ भन्दै यहाँ सम्पूर्णलाई फेरि पनि यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हवस् त म पनि भोलि भन्ने बाचाको साथ यहाँबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते।